चर्चित पत्रकार जसले चाहिँ के छ भने दुःख पीडामा बसेको, खास गरी चाहिँ ती म्यान पावरबाट ठगिएका विभिन्न मलेसिया, मध्यपूर्व, कतारमा भएकाहरूलाई डाइरेक्ट लिङ्क गराएर हैन तिनीहरूको समस्या, तिनीहरूका चाहिँ भनौँ न अवस्थाको बारेमा जुन ढङ्गले चाहिँ अब उनले मिडिया मार्फत नेपाली जनतालाई सुसूचित गरिरहेका थिए, उनलाई के लाग्यो भने यो सेक्टरल काम गरेर यो देशको चाहिँ समृद्धि सम्भव छैन, यो देश काया पलट हुँदैन। काठमाडौँको मेयर बालेन शाहले भने कि चाहिँ काठमाडौँ यस्तो फोहोर हुनुपर्ने होइन, काठमाडौँको जुन सांस्कृतिक चाहिँ सभ्यता छ यो यस्तो बिग्रिएको हुनुपर्ने होइन, यहाँको एयर क्वालिटी यति खराब हुनुपर्ने होइन, म यसलाई सपार्छु भनेर एउटा चाहिँ युवा 32 वर्षको कसैले कल्पना पनि नगरेको एउटा विश्वास र भरोसा दिएर आए बालेन शाहले चाहिँ अहिले राम्रो काम गर्दैछन् र हामी सबैले उनलाई सहयोग गर्नुपर्छ हैन। बालेन शाह जितेर आइसकेपछि उनले एक दिन पनि समय खेर नपालिकन शपथ ग्रहणभन्दा पहिलेदेखि नै त्यो फोहोर फाल्ने ठाउँमा उनले भिजिट गर्न थाले। उनी भिजिबल भए। तपाईँ कल्पना गर्न सक्नुहुन्छ कुनै सचिव, उपसचिव, सहसचिवहरू कोही पनि कहीँ पनि समस्या समाधान गर्न फिल्डमा कुदेको मैले आजसम्म देखेको छैन। रवि लामिछानेहरू या बालेन शाहले जितेर आएका छन् या धरानमा चाहिँ अब एउटा चाहिँ हर्कजी अब चाहिँ फेरि जितेर आउनेहरूले चाहिँ काम पनि राम्रो गर्न थालेछ। बन्चरे डाँडा र सिस्टोल चाहिँ मलाई लाग्छ यस बिचमा 10 पल्ट चाहिँ बालेन शाह पुग्यो। यो च्यालेन्ज चाहिँ गगनमा आएको काङ्ग्रेसमा। यो आज प्रत्यक्ष कार्यकारिणीको निर्वाचन गऱ्यो भने एउटा स्वतन्त्रले जितिन्छ। इन्द्रको सिंहासन डामाडोल हुँदाखेरि सबै भगवानहरू कुदेर शिवजी कहाँ पुग्छन् नि, अब यी सबै एकै ठाउँमा बस्छन्। त्यो बालेन शाहलाई कसरी फेल्युर गर्ने, त्यो धरानको मेयरलाई कसरी चाहिँ फेल्युर गर्ने, कुलमान घिसिङलाई फेल्युर गर्न लागेनन् र यो प्रधानमन्त्री त लाछिनी हो। यो प्रधानमन्त्रीले के पनि गर्दैन। जो अन्तर्राष्ट्रियवादमा विश्वास गर्थे तिनीहरू नि चाहिँ राष्ट्रवादको चर्को नारा लाएर बस्छन्। अब राष्ट्रवादको नारा नेपालमा बिग्छ किनभने दुईतिर दुई ठुला देश छन्। हजुर, एउटा चाहिँ चाइना छ, एउटा इन्डिया छ। सबैतिरबाट निराश भयो भने अब यही युवाले स्वतन्त्रले गर्छन् कि भनेर आज यो आन्दोलन अगाडि आएको। अमेरिका त्यसै अमेरिका भएको हो र भनेको। अमेरिकामा यही नियम छ त, डेमोक्रेसी पनि छ। जबसम्म राजा हुन्छ तबसम्म के छ भने यो देशको चाहिँ राष्ट्रियता भनेको राजामा गएर टुङ्गिन्थ्यो। संविधान जतिसुकै राम्रो बनाए पनि यसलाई सञ्चालन गर्ने मान्छे चाहिँ इमान्दार भएन भने त्यो देश र त्यो संविधान काम लाग्दैन भनेका छन्। नेपालको हालत त्यही नै हो। यो देशमा केही हुँदैन। राजनीतिले आशाको किरण छर्न सकेको छैन। यो राजनीति भनेको चाहिँ दुःखको बाटो हो। राजनीति भनेको रिस्कको बाटो हो, रिस्क उठाउनुपर्छ। राजनीति के भएको छ भन्दाखेरि एउटा चाहिँ पेसा भएको छ। पेसा के भएको छ भने पैसा कमाउने पेसा भएको छ। ओहो, राजनीति सुध्रिने हो भने त हाम्रो देशै स्वर्ग हुने रहेछ। यो देश एउटा यस्तो अभागा देश हो हाम्रो देशलाई कि यहाँ चाहिँ एउटै मान्छेको अनुहार चाहिँ 3 दशकसम्म हेर्नुपर्छ। त्यही मान्छे चाहिँ मन्त्री, त्यही मान्छे प्रधानमन्त्री, त्यही मान्छे चाहिँ के छ भने मेम्बर अफ पार्लियामेन्ट, एउटै मान्छे चाहिँ यहाँ त अति नै भएको छ क्या। बुढाहरूले शासन गरेको देश हो यो। सिन्डिकेट चलाएर देश चलाएका छन्। यसको ठुलो फ्रस्ट्रेसन चाहिँ हेर्नुहोस् यो युवाहरूमा। नेपाल एउटा यस्तो देश हो जहाँ चाहिँ कोर्टबाट पनि अब निराशा हुनुपर्ने भयो। अब डेमोक्रेसीमा आशा कोबाट गर्ने। बालेन शाह एकजना मात्रै होइन नि, धेरै बालेन शाहहरू निस्किन्छन्। यहाँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हस्, नमस्ते, नमस्कार सबैलाई। धेरै दिनपछि यहाँसँग विचार विमर्श गर्न पाइयो। थुप्रै विषयहरू थुप्रिएको छ। सुरुवात चाहिँ राजनीतिबाटै गरौँ होला। अहिलेको यो नेपालको देशको राजनीतिलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ? हेर्नुहोस्, अब राजनीति भनेको चाहिँ सबै नीतिहरूभन्दा माथिको नीति हो होइन। देशको अब हामीले अगाडि कुरा गर्दै जाँदाखेरि देशको अर्थनीतिको कुरा गरौँला, समाज नीतिको, शिक्षा नीतिको या विभिन्न नीतिहरूको कुरा गरौँला, ती सबै नीतिहरूको माथि चाहिँ राजनीति नै छ। अब आज अहिले हामी कुरा गर्दाखेरि देशको राजनीति चाहिँ ठिक बाटोमा गइरहेको छ, देशको राजनीति ठिक दिशामा छ। यसले नेपालको समृद्धि र नेपाली जनताको चाहिँ भविष्यलाई चाहिँ सुन्दर बनाउँछ भन्ने आशा लाग्दो किरणहरू चाहिँ देखिरहेको छैन। निराशा छ, हताशा छ होइन। जनतामा चाहिँ धेरै किसिमका चाहिँ के छ भन्दाखेरि चाहिँ पीडा छ। तर अब यी सबै कुरालाई चाहिँ आशामा परिणत गर्ने होइन, भरोसा दिलाउने काम चाहिँ राजनीतिले गर्छ। यो मुलुकप्रतिको पनि आशा र विश्वास, मुलुकका युवाहरूप्रति पनि आशा र विश्वास, यी सारा चाहिँ विश्वास र भरोसामा टिकेको हुन्छ। आज केही नहुँदा पनि हुँदैछ भन्ने एउटा सन्देशले पनि नेपालका युवाहरू देशमा बस्थे। नेपालको पढे लेखेको चाहिँ मानिसहरूको ब्रेन ड्रेन हुँदैन थियो होइन।
नेपालमा चाहिँ अब नेपालमै चाहिँ के छ भने गर्न सकिन्छ, बाँच्न सकिन्छ, क्वालिटी लाइफ पाइन्छ भन्ने भरोसा र विश्वास भएको भए यत्रो भनौँ न अब चाहिँ कोही कालापानीमा छन् भारतको होइन, कोही चाहिँ मान्छे बोकेर खाइरहेका छन्। तपाईँलाई सुदूरपश्चिमको अहिले प्रधानमन्त्री 5औं पटक 6औं पटक हुनुभएको छ। अहिले तपाईँ चाहिँ बद्री केदार जानुभयो भने त्यहाँ मान्छे बोकेर खाइरहेका चाहिँ नेपालीहरू होइन सैकडौँ हजारौँको सङ्ख्यामा भेटिन्छन् होइन। अब तपाईँ मलेसिया मध्यपूर्व जानुभयो भने लाखौँको सङ्ख्यामा युवाहरू भेटिन्छन्। अमेरिका अस्ट्रेलियातिर जानुभयो भने मिडल क्लास र अप्पर मिडल क्लास सबैले देशलाई गाली गरेर बसेका छन्, यो देशमा केही हुँदैन भनेर। त देशको राजनीतिलाई चाहिँ हामी यहाँ केही गरेर देखाउँछौँ भनेर अठोट कस्ने चाहिँ नेपालको राजनीतिका नेताहरू, ती नेपालका ब्युरोक्रेट्सहरू, नेपालको चाहिँ पोलिटिकल पार्टीहरू यिनीहरूको हो। दुर्भाग्यले त्यसतर्फ नेपालले कुनै पनि कदम चाहिँ चालिरहेको छैन। र अहिलेको स्थितिमा भन्ने हो भने अब हामी अगाडिका चाहिँ अलि छिछोलेर कुरा गर्दै जाउँला, सेक्टोरल कुराहरू पनि राजनीतिले आशाको किरण छर्न सकेको छैन। अब अहिले एउटा बिम्बको रूपमा हेरौँ, रवि लामिछानेले मलाई परिस्थितिले राजनीतिमा ओह्रालो भनेका छन्। उनले सञ्चारकर्म छोडेर यता आए, अब घोषणा पनि गर्दैछन्। अब दलभित्र नेताहरूको कमी थिएन, प्रशस्तै नेताहरू त्यहाँभित्र थिए। त्यस्तो अवस्थामा अरू पेसा व्यवसायमा आबद्ध भएका व्यक्तिहरू अहिले राजनीतिमा हाम फलाल्न पर्ने त्यस्तो धेरै चाहिँ के कुराले आकर्षित गर्दै लगेको होला त? हेर्नुहोस्, दुई तिनवटा कुराहरू हुन्छ क्या। मानिस चाहिँ आफ्नो गरिरहेको काम धन्दा पेसा छोडेर किन चाहिँ यो राजनीति भनेको चाहिँ दुःखको बाटो हो, राजनीति भनेको रिस्कको बाटो हो, रिस्क उठाउनुपर्छ होइन। राजनीति भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ समाजसेवा पनि हो। राजनीति भनेको चाहिँ त्यो देशको नागरिकप्रतिको जिम्मेवारी सोचेर त्यसमा हाम फाल्ने एउटा चाहिँ ठाउँ पनि हो। अब नेपालमा अहिले यी 4वटा कुरा 5वटा कुरा भन्दा पनि राजनीति के भएको छ भन्दाखेरि एउटा चाहिँ पेसा भएको छ। पेसा के भएको छ भने पैसा कमाउने पेसा भएको छ। त्यो देखे, त्यो थुप्रै मानिसहरूलाई देश विदेश घुमे नेपालीहरूले, यस बिचमा अमेरिका गए, युरोप गए, जापान गए होइन, मलेसिया गए, मध्यपूर्व गए। अहिले संसार घुमेर देखिसकेपछि नेपालीहरूलाई के लाग्यो भने नेपाल चाहिँ नेपालका खास गरी युवाहरूलाई जसले राजनीतिलाई पेसा बनाएका छैनन् उनीहरूलाई के लाग्यो भन्दाखेरि चाहिँ ओहो राजनीति सुध्रिने हो भने त हाम्रो देशै स्वर्ग हुने रहेछ भन्ने लाग्यो। अमेरिकामा या चाहिँ कतारमा या मलेसियामा केही पनि छैन, जापानमा पनि केही छैन, रिसोर्स छैन, ती देशहरू धनी समृद्ध हुन सक्छन् भने हाम्रो देश किन हुन सक्दैन? अहिले यो डिबेट गहिरिएर अझै हुनुपर्ने हो। यो अहिले तपाईँले एउटा भनौँ न उदाहरणको रूपमा अब यी काठमाडौँको मेयर बालेन शाहले भने कि चाहिँ काठमाडौँ यस्तो फोहोर हुनुपर्ने होइन, काठमाडौँको जुन सांस्कृतिक चाहिँ सभ्यता छ यो यस्तो बिग्रिएको हुनुपर्ने होइन, यहाँको एयर क्वालिटी यति खराब हुनुपर्ने होइन, म यसलाई सपार्छु भनेर एउटा चाहिँ युवा 32 वर्षको कसैले कल्पना पनि नगरेको एउटा विश्वास र भरोसा दिएर आए बालेन शाहले चाहिँ अहिले राम्रो काम गर्दैछन् र हामी सबैले उनलाई सहयोग गर्नुपर्छ होइन। त्यस्तै चाहिँ तपाईँले अघि चाहिँ एउटा बिम्बको रूपमा भन्नुभयो, एउटा चर्चित पत्रकार जसले चाहिँ के छ भने दुःख पीडामा बसेको, खास गरी चाहिँ ती म्यान पावरबाट ठगिएका विभिन्न मलेसिया मध्यपूर्व कतारमा भएकाहरूलाई डाइरेक्ट लिङ्क गराएर होइन तिनीहरूको समस्या तिनीहरूका चाहिँ भनौँ न अवस्थाको बारेमा जुन ढङ्गले चाहिँ अब उनले मिडिया मार्फत नेपाली जनतालाई सुसूचित गरिरहेका थिए, उनलाई के लाग्यो भने यो सेक्टरल काम गरेर यो देशको चाहिँ समृद्धि सम्भव छैन, यो देश कायाँ पलट हुँदैन। अब भोलि सबैले कति गर्छन् कति गर्दैनन् त्यो आफ्नो ठाउँमा छ, तर एउटा कुरा के हो भने राजनीतिमा हस्तक्षेप चाहिँ सुरु भयो। हस्तक्षेप कसले गर्यो भनेर भन्दाखेरि चाहिँ युवाहरूले गरिरहेका छन्। यो किन गर्न बाध्य भयो भने हेर्नुहोस्, अब म अलिअलि राजनीतिमै लागेको मानिस पनि हुँ होइन, अलिअलि लेखपढ गर्ने मान्छे पनि हुँ। शेरबहादुर देउपा अहिले प्राइम मिनिस्टर हुनुहुन्छ। मेरो चाहिँ छोरी आजभन्दा चाहिँ 30 वर्ष 54 साल अझ 52 सालमा हो के अरे 52 सालमा जन्मिँदाखेरि पनि शेरबहादुर देउपै प्राइम मिनिस्टर थिए। यस बिचमा संसारमा कैयन प्रधानमन्त्रीहरू इन्डियामा आए गए, मनमोहन सिंह आए, अहिले चाहिँ मोदी आए, जाने बेला भइसक्यो होइन, त्योभन्दा पहिला नरसिम्हा राव थिए। यो देश एउटा यस्तो अभागा देश हो हाम्रो देशलाई कि यहाँ चाहिँ एउटै मान्छेको अनुहार चाहिँ 3 दशकसम्म हेर्नुपर्छ। त्यही मान्छे चाहिँ मन्त्री, त्यही मान्छे प्रधानमन्त्री, त्यही मान्छे चाहिँ के छ भने मेम्बर अफ पार्लियामेन्ट, एउटै मान्छे चाहिँ त्यसले चाहिँ
चाहिँ कति गर्न सक्छ 10 वर्ष 15 वर्ष 20 वर्ष तर यहाँ त अति नै भएको छ क्या अब यही मानिसहरूको अनुहार हेर्दा के भएको छ भन्दाखेरि चाहिँ युवाहरूमा फ्रस्ट्रेसन आएको छ अब यिनीहरूले गर्ने भए त 20 वर्ष अगाडि नै गरिसक्थे नि यो मुलुकको आजको जुन अवस्था छ अहिलेको जुन काठमाडौँको अवस्था छ तपाईहरु कसरी यहाँ आइपुग्नु भयो हैन जहाँ तहीँ जाम छ जहाँ तहीँ फोहोर छ जहाँ तहीँ हिँडिसक्नु छैन देशभरि बेरोजगारी महँगी आफ्नो ठाउँमा छ त यो सबै कुराहरूलाई चाहिँ मैले चाहिँ के देखेको भने अब युवाहरू यो देशको चाहिँ झन्डै 70% छन् उनीहरू ठगिएका छन् हजुर हैन उनीहरूप्रति यो राज्यले बेइमानी गरेको छ बुढाहरूले शासन गरेको देश हो यो सबै पार्टीमा अब बुढाहरू छन् जो चाहिँ 30 वर्षदेखि चाहिँ एकदम चाहिँ एक छत्र शासन गरेर पार्टी सत्ता पनि राज्य सत्ता पनि धर्म सत्ता पनि सारा सत्तामाथि नियन्त्रण गरेर स्रोत साधनमाथि नियन्त्रण गरेर सिन्डिकेट चलाएर देश चलाएका छन् यसको ठुलो फ्रस्ट्रेसन छ हेर्नुस् यो युवाहरूमा ती युवाहरूले अहिले चाहिँ विभिन्न नामले स्वतन्त्रले या चाहिँ कसैले चाहिँ केही अरूै नामबाट पनि व्यक्ति भएर पनि चाहिँ यसरी त अब देश हामी बर्बाद हुन दिँदैनौँ हामी यो देशलाई चाहिँ अब चाहिँ चेन्ज गर्नको लागि अगाडि आयौँ भनेर भन्ने सन्दर्भमा रवि लामिछानेहरू या बालेन शाहले जितेर आएका छन् या धरानमा चाहिँ अब एउटा चाहिँ हर्कजी अब चाहिँ फेरि जितेर आउनेहरूले चाहिँ काम पनि राम्रो गर्न थालेछ बालेन शाह हर्क चाहिँ साम्पाङहरूको काम गराइ हेर्दा हेर्नुहोस् न अहिले तपाईँलाई म दुईटा व्यक्तिको एउटा एक्जाम्पल दिउँ र यो देशलाई चिन्ने प्रयत्न गरौँ हाम्रो देशमा कहाँनिर समस्याको जड छ भन्ने कुरा बालेन शाह जितेर आइसकेपछि उनले एक दिन पनि समय खेर नपालिकन शपथ ग्रहणभन्दा पहिलेदेखि नै त्यो फोहोर फाल्ने ठाउँमा उनले भिजिट गर्न थाले उनी भिजिबल भए तपाईँ कल्पना गर्न सक्नुहुन्छ कुनै सचिव उपसचिव सहसचिवहरू कोही पनि कहीँ पनि समस्या समाधान गर्न फिल्डमा कुदेको मैले आजसम्म देखेको छैन यो कहाँबाट सुरु भयो भने अहिले दुईटा मान्छे यो देशको मुहार फेर्ने भनेर 2-3 जना मान्छेहरू चिरिएका छन् हेर्नुहोस् एकजना महावीर पुन जो चाहिँ के छ भने गाउँघरमा चाहिँ हैन इन्टरनेटको सेवा पुगाउनको लागि गाउँघरमै बसेर जनतालाई सेवा दिइरहेका छन् हैन अर्को तपाईले ख्याल गर्नुभयो भने यो देशमा 18 घण्टाको लोड सेडिङलाई एउटा यस्तो व्यक्तिले चाहिँ अहिले हामीलाई चाहिँ भनौँ न एउटा चाहिँ उसलाई देवत्वकरण नगरौँ तर देवता तुल्य भएर आएको छ त्यो हो चाहिँ कुलमान घिसिङ पक्कै कुरा हो यो कुलमानजीले चाहिँ हाम्रो चाहिँ सामाजिक लाइफलाई हाम्रो चाहिँ शैक्षिक लाइफलाई सजिलो पारिदिनु भएको छ हैन उहाँ त्यो किन गर्दा भन्दाखेरि चाहिँ उहाँ चाहिँ त्यो ट्रान्सफर्मर मुनि पनि राति पुग्नुहुन्छ हजुर आज हामीलाई यस्तो चाहिँ रेस्पोन्सिबल चाहिँ ब्युरोक्रेट्स पनि चाहिएको छ र पोलिटिसियन पनि चाहिएको छ जो समस्या समाधान एसी कोठामा बसेर खोज्दैन समस्या हेर्न फिल्डमा पुग्छ फिल्डमा पुगेपछि त्यो अनुसारले एक्सन लिन्छ नेपालका एउटा पनि सचिवहरू आफ्नो चाहिँ चढ्ने गाडीको सिसा पनि नखोलिकन आँखा चिम्म गरेर टाउको निहुराएर आफ्नो कार्यालय पुग्छन् तिनीहरू आफ्नो छेउछाउमा घटिरहेको फोहोर फालिरहेको त्यो सिसा खोलेर हेर्न पनि चाहँदैनन् नेपालको राजनीतिमा अहिले तपाईँ हेर्नुहोस् अहिले उपसचिवदेखि सबै गाडी चढ्छन् हजुर अधिकांश मानिसहरू तिनीहरूले त्यो चाहिँ छेउछाउको बाटोघाटो फुटपाथमा के भइरहेको छ केही थाहा छैन हैन अहिलेको पोलिटिसियनहरूको पनि करिब त्यही अवस्था हो के अपवाद बाहेक जिल्लाहरूमा त यो दुईजनाले नेपाललाई चाहिँ कसरी चेन्ज गर्ने भन्ने रोल मोडल भएर आए कसरी भन्दा समस्या बुझ्न पनि तिमी आफै जाऊ कागजमा होइन समस्या बुझ्ने बन्चरे डाँडा र सिस्टोल चाहिँ मलाई लाग्छ यस बिचमा 10 पल्ट चाहिँ बालेन शाह पुग्यो होला जुन चिजको जिम्मेवारी लिएको छ त्यसलाई फिल्डमै देखिसकेपछि त्यो फिल्डसँग त्यो कनेक्ट हुन्छ हजुर मैले नेपालमा कैयन चाहिँ इन्जिनियरहरू देख्छु कैयन ठाउँमा चाहिँ अब खानेपानीको अहिले चाहिँ त्यो चुइरहेको हुन्छ खानेपानी फुटिरहेको हुन्छ ढल फुटिरहेको हुन्छ आजसम्म खानेपानी र ढलको इन्जिनियरलाई मैले फिल्डमा भेटेको छैन फिल्डमा देखेको छैन मैले सर र गाडी चढ्छन् एकजना मान्छेलाई चाहिँ त्यो काम अराउँछन् आफू छाता ओढ्छन् घाम छ भने या पानी परेको छ भने फेरि गाडीभित्र बस्छन् त्यो एउटा प्लम्बर भन्दा पनि तल खोला काम लाउँछन् त्यहाँबाट हिँड्छन् आजसम्म कुनै इन्जिनियर मात्रै होइन कुनै ब्युरोक्रेट्सलाई पनि इभन इफ कुनै पोलिटिसियन पनि के छ भने अब त के छ भने जनताको समस्यालाई चाहिँ ठाउँमा गएर चाहिँ सम्बोधन गर्नको लागि या बुझ्नको लागि तयार छैन है नेपालको यो कल्चरलाई यो संस्कृतिलाई भत्काइदिएको छ बालेन शाह र चाहिँ के अरे हाम्रो धरानको चाहिँ हर्क साम्पाङ यी जनताबाट निर्वाचित भएर उसले भत्काइदिएको छ
कुलमान घिसिङले ब्युरोक्रेट्स भएर चाहिँ त्यसलाई भत्काइदिएको छ। आजसम्म कुनै भन्सारको हाकिम चाहिँ भन्सारमा गएर त्यहाँ जनताको चाहिँ पीडा बुझेको छ? छैन। कहाँ जान्छ भन्सारको यहाँको डाइरेक्टर? विराटनगर गयो भने या उहाँ गयो भने त्यहाँ गयो भने भन्सारको हाकिमलाई नै त्यो उठ्यो होइन। अनि कति कमिसन मेरो हो, यो दुईवटा काम हुन्छ। राजस्वको टार्गेट पुगेन होइन। त्यहाँ त्यो भन्सारमा चाहिँ जनताले पाइरहेको, व्यापारीले पाइरहेको पीडाको बारेमा मैले आजसम्म चाहिँ कसैले चाहिँ काम गरेको देखेको छैन। त्यो तपाईँलाई चाहिँ त्यो पासपोर्ट बनाउने ठाउँमा पनि म त्यही देख्छु। देशभरिबाट डबल दस्तुर तिरेर काठमाडौँमा पासपोर्ट बनाउन आउँछन्, घन्टौँ लाइनमा लाग्छन्। यातायातमा जानुभयो भने बाटोमा त्यही छ। अहिले म कर तिर्न गयो भने या मालपोत कार्यालय गयो भने होइन, मालपोत तिर्न गयो भने त्यहाँ पनि या त सर्भर डाउन हुन्छ या कर्मचारी कोठामा हुँदैन। त यो सबै कुराको व्यथितिको चाहिँ असर कसलाई पर्यो भने नेपालको 70-75% युवाहरूलाई पर्यो। र युवाहरूलाई पर्यो र त्यो युवाहरूलाई के लाग्यो भने पार्टीले यो कुरा बुझ्दैन। पार्टीले बुझ्ने भए, पार्टीका नेताहरूले बुझ्ने भए, सरकारले बुझ्ने भए यो 30 वर्ष हामी यो दुःख पाउँदैन थियौँ। अब हामी आफै चाहिँ पोलिटिक्समै इन्ट्री गर्छौँ होइन। र हामी चाहिँ नेपालको नक्सा, राजनीतिक नक्सा पनि चेन्ज गर्छौँ, आर्थिक नक्सा पनि चेन्ज गर्छौँ भनेर एउटा सुरुवात भएको छ। अहिले नि के छ भने सबै कुरा यो देशको चेन्ज होला। यी मठाधीश जो पार्टीका चाहिँ नेताहरू होइन, केही काम नगरिकन चाहिँ 5 स्टार लाइफ बिताइरहेका छन्, यिनीहरूलाई परास्त गर्न अहिले त्यति सजिलो छैन। सजिलो चाहिँ छैन। यिनीहरू चाहिँ सबै सङ्गठित हुन्छन्। अब पार्टी सत्ता र चाहिँ राज्यको सत्तामा अब युवाहरूको यो हस्तक्षेपले अब जुन मुटुमा चाहिँ पाल पारिदिएको छन् अहिले, त्यो चाहिँ खालि चाहिँ खड्गप्रसाद ओलीको र चाहिँ प्रचण्डको मात्रै होइन नि, शेरबहादुर देउपाको पनि हो। त आफ्नो सत्ता हल्लिँदाखेरि इन्द्रको सिंहासन डामाडोल हुँदाखेरि सबै भगवानहरू कुदेर शिवजी कहाँ पुग्छन् नि। अब यी सबै एकै ठाउँमा बस्छन् र कसरी चाहिँ यो युवाहरूलाई चाहिँ जो राजनीतिमा आएर हाम्रो सत्तामाथि हस्तक्षेप गर्दैछन्, हाम्रो राज्य सत्तामाथि, पार्टी सत्तामाथि, हाम्रो धर्म सत्तामाथि, हाम्रो सांस्कृतिक सत्तामाथि हस्तक्षेप गर्दैछन्, यिनीहरूलाई चाहिँ अब कसरी डिस्क्रेडिटेट गर्ने, कसरी फेल्युर गर्ने, त्यो बालेन शाहलाई कसरी फेल्युर गर्ने, त्यो धरानको मेयरलाई कसरी चाहिँ फेल्युर गर्ने, कुलमान घिसिङलाई फेल्युर गर्न लागेनन् र कर्मचारीहरू हडतालमा लागेनन् कि होइन। त मुलुकको चेन्जलाई, आम जनता, आम नागरिकको चाहिँ सेवा सुविधालाई परिवर्तन गर्ने भनेको के हो भन्दाखेरि चाहिँ कमिसन र करप्सन कम हुने हो। हजुर। कमिसन र करप्सन कम गर्नको लागि पार्टीहरू तयार छैनन्, कर्मचारी तन्त्र पनि तयार छैन होइन। तर जब मुलुकको चेन्जको प्रक्रिया अगाडि बढ्छ र सबै त्यो चेन्जबाट लाभान्वित हुन्छन् नि। अहिले काठमाडौँ नगरपालिकाको चेन्जले सबै फाइदामा पुगे, सबैले सफा अलिकति बाटो हेर्न थाल्यो भने फेरि यो चेन्ज भनेको के हुन्छ भने जे कुरा चाहिँ चेन्ज हुँदै जान्छ त्यसमा फेरि ती हिजोका चाहिँ अब कमिसन खाने या करप्ट पनि त्यसैमा बग्छन्। त्यो चेन्जले यसरी चाहिँ धक्का दिन्छ कि तिनीहरू चाहिँ त्यसमा बग्न बाध्य हुन्छन्। यो संसारमा ठुल्ठुला क्रान्तिहरू, चाहे फ्रेन्च रेभोल्युसन भन्नुहोस्, चाहे अमेरिकन इन्डिपेन्डेन्स भन्नुहोस् होइन, चाहे ग्लोरियस रेभोल्युसन भन्नुहोस्, चाहे माओसेतुङको चाहिँ अब के अरे स्वतन्त्रता आन्दोलन भन्नुहोस् या चाहिँ राष्ट्रिय मुक्ति आन्दोलन भन्नुहोस्, यी सबै कुरा चेन्जहरू चाहिँ के छ भन्दाखेरि चाहिँ जब त्यो चेन्ज चाहिँ अगाडि बढ्छ त्यसमा सबै जनता चाहिँ समाहित हुन्छन्। नेपालमा अहिलेको युवा हस्तक्षेपलाई बिस्तारै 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 मिडियाको मार्फतबाट, प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडिया भनौँ न, अलिकति विचारवान मानिसहरूले चाहिँ सपोर्ट गरे भने, कन्जर्भेटिभ भएन र चाहिँ लिबरल भयो भने मलाई के लाग्छ भने यिनीहरूले मुलुकलाई चेन्ज गर्छन्। यो राजनीतिक दलहरूभित्र रहेका दोस्रो पुस्ताका नेता अथवा अझै भर्खर उदाउँदै गरेका उदीयमान नेताहरू जो थिए उनीहरूले यस्तो विषयमा बोलेनन्। त्यसको रिजल्ट अहिले यस्ता व्यक्तिहरू आए, स्वतन्त्रको नाममा यस्ता व्यक्तिहरू आए। भोलिका दिनमा ठाउँ ठाउँमा यो अहिले त स्वतन्त्रको घोषणाको लहरै चलेको छ। मानव जनताले साँच्चै विश्वास गरिदिए अनि ती नेताहरूको, ठुला मठाधीशहरूलाई त समस्या नहोला, उमेर पनि जाला सकिएला, जो उदाउँदैछन् अब गर्छु भन्ने उनीहरूमा भिजन छ, सोच छ, नेतृत्व उत्पादन पनि त सहज विषय होइन, तिनीहरूमा चाहिँ कस्तो किसिमको इफेक्ट पर्छ त्यस्तो कुरा? अहिले खतरा, अहिलेको यो परिवर्तनले ल्याइरहेको सङ्केतहरूको चाहिँ दबाब भने पनि उनीहरूको क्यारियरमा खतरा भने पनि शेरबहादुरलाई होइन। शेरबहादुर आजको दिनमा ल के पनि भएनन् भने 5 पल्ट त प्राइम मिनिस्टर भइसके, काङ्ग्रेसको सभापति भइसके, खड्ग ओलीलाई पनि होइन। यो च्यालेन्ज चाहिँ गगनलाई आएको हो काङ्ग्रेसमा, यो च्यालेन्ज राजन भट्टराईलाई आएको हो एमालेमा, यो च्यालेन्ज शक्तिबहादुर बस्नेत या चाहिँ अब आयो।
वर्षामान पुललाई जनार्दन शर्मा आएको तिमीहरूको हिजोको त्यत्रो ठुलो चाहिँ जुन आन्दोलन क्रान्ति गर्यौ त्यो अब कुनै त्यसलाई बेचेर तिमीहरू खान सक्दैन। हजुर अब त्यो फेज सिद्धियो। त यिनीहरूले अब दुर्भाग्यले के हो भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ जुन ढङ्गले पार्टीलाई रिफर्म गर्नुपर्ने हो, जुन ढङ्गले समाजलाई चाहिँ अलिकति भए पनि सुधार गर्नुपर्ने हो, सुधार भनेको करप्सन हेर्नुहोस् यस्तो छ। अब अस्ति अर्थ मन्त्रालयको हालत देखिहाल्नुभयो, चुकुल लगाएर एउटा सुब्बा राखेर दुईवटा सचिवहरूको हुर्मत लिने काम भयो होइन। कस्ता निकम्मा सचिवहरू होइन, लाज मर्दो। अब अगर त्यो कुरा सत्य हो भने त अब तीबाट राजीनामा गरेर किन हिँड्न नसकेको, आफ्नो आत्मसम्मान। सचिवले राजीनामा दिने कि जस्तो यो प्रकरण आइसके पछाडि म यो मन्त्रीहरूको हरकतमा आउने वालामै थिएँ। प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्ने होइन, प्रधानमन्त्री लाछी भएर बस्ने हो। यो प्रधानमन्त्री त लाछी नै हो। यो प्रधानमन्त्रीले के पनि गर्दैन। यो प्रधानमन्त्रीले आज यताको 25 वर्षमा कुनै पनि कसैप्रति पनि दुराग्रह पूर्वाग्रह एक्सन रियाक्सन केही पनि छैन। यो 62-63 को आन्दोलनमा पनि केही पनि छैन उनलाई। आजसम्म उनले गणतन्त्र पनि भनेका छैनन्, आजसम्म उनले चाहिँ धर्मनिरपेक्ष भनेका छैनन्, आजसम्म उनले चाहिँ मतलब कुनै पनि विषयमा केही पनि नबोलिकन कुनै पनि आफ्नो चाहिँ मतलब परिचय स्थापित नगरिकन शेरबहादुरजी यो मुलुकको 5 पल्ट प्रधानमन्त्री हुनुभएको छ। यसमा नेपालीहरू अभाग्यशाली के छन् भने केही पनि सोच नभएको र केही पनि नगरिकन पनि एउटा यस्तो मानिसलाई प्रधानमन्त्री बनाएको र त्यसलाई बर्दाश्त गर्न सक्छन् जसको कुनै पनि दृष्टिकोणै छैन। एउटै दृष्टिकोण के छ भने प्रधानमन्त्री हुने, किन हुने थाहा छैन। अब हिजोको यो केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध त्यसका केही डिफल्टहरू थिए होला नि, त्यहाँ विरुद्ध जसरी यिनीहरू एकमत थिए दलहरू, मन्त्रीहरूले तथानाम गाली गर्छन्, कर्मचारी चड्काउँछन्। अब प्रदेशतिर हेरौँ भने मन्त्रीहरूको त्यस्तै वितण्डा छ। यहाँ अब यत्रो राष्ट्रको लगभग ठुलो एउटा घातै हो त्यो करको दायरामा हेरफेर गराउने अमुक त्यो राष्ट्रघात हो। यस्तो अवस्थामा पनि न दलका नेताहरू बोल्छन् न प्रधानमन्त्री बोल्छन् भने अनि त्यस्तो अवस्थामा जो स्वतन्त्र नहुँदा को उदाउँछ त भन्छन् भाइ होइन। यो स्वाभाविक हो। हेर्नुहोस्, जब अति हुन्छ, अति हुनु अतिसार नहुनु भन्छ नि, अहिले अतिसार भइरहेको छ। हामीलाई के लागेको थियो भन्दाखेरि चाहिँ म पनि त्यसको एउटा अभियन्ता थिएँ। हामीलाई के लागेको थियो भने तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओलीले यो संविधान मिचेर संविधानको चाहिँ प्रावधानभन्दा बाहिर गएर नेपालको डेमोक्रेसीलाई चाहिँ तानाशाहतर्फ चाहिँ लिएर जाँदैछन् भन्ने लागेको थियो, जुन अहिले संसारमा चलेको छ। अहिले संसारमा तानाशाह आउने बाटो भनेको इलेक्सनबाटै आउँछ, संवैधानिक बाटोबाटै आउँछ। त्यसको विरुद्ध यो 5 पार्टीहरू लागेर चाहिँ केपी ओलीको तानाशाही चाहिँ त्यो प्रवृत्तिलाई चाहिँ चेक लगाए। मलाई के लागेको थियो भने यिनीहरूको हाम्रो जस्तो मानिसलाई के लागेको थियो भने यो ओलीको विरुद्ध चाहिँ सङ्गठित भएको शक्ति चाहिँ सत्ताको लागि होइन, संविधान रक्षाको लागि हो भन्ने लागेको थियो। सहयोग गऱ्यौँ हामीले पनि विभिन्न कोणबाट, सडकबाट लेखेर बोलेर गऱ्यौँ। तर जब यिनीहरूले सत्ता पाए त्यसपछि यिनीहरूले के यिनीहरूको चाहिँ नाङ्गो चरित्र देखियो भने कि चाहिँ ओली एक्लैले सत्ताको भोजन ग्रहण गर्न थाले। त्यसको रिस रहेछ यिनीहरूलाई। नागरिक समाज मिडियाले के बुझिदियो भन्दाखेरि चाहिँ होइन यिनीहरू चाहिँ साँच्चैकै संविधानको रक्षाको लागि चाहिँ लागेका हुन् भन्ने बुझिदियो। जब यिनीहरू सत्तामा गए फेरि यिनीहरूले चाहिँ ओलीकै चरित्र देखाए, अध्यादेश ल्याउने कुरामा, पार्टीहरू फुटाउने कुराहरूमा होइन, अहिले चाहिँ करको दायरा घटाउने बढाउने कुराहरूमा, सबै कुराहरूमा के देखियो भन्दाखेरि चाहिँ ओली एक्लैले चाहिँ राज्य स्रोतमाथिको गरेको नियन्त्रण र खानपानलाई आफ्नो अंश नपाएको चाहिँ झोकमा प्रचण्ड र माधव नेपालहरू लगायत चाहिँ अरूहरूले पनि काङ्ग्रेसले पनि चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ ओलीको विरुद्ध त्यो आन्दोलन उठेको थियो। अहिले आएर त्यो पुष्टि गरे होइन कि संविधानको रक्षा गर्न, लोकतन्त्रको रक्षा गर्न 62-63 को आन्दोलनलाई चाहिँ जोगाउन गरेका हुन् भन्ने भ्रममा मिडिया र चाहिँ नागरिक समाज र हामी जस्ता तथाकथित चाहिँ भनौँ न विश्लेषकहरू पनि पर्यौँ। र आज चाहिँ यिनीहरूको चरित्रले यो प्रायश्चित गर्नु बाहेक अरू कुनै विकल्प के छैन भन्दाखेरि चाहिँ यी गलत मान्छेको हातमा सत्ता दिएर यो मुलुकलाई झन् थप बर्बादतर्फ लिएर गइयो। अब यसमा नि जस्तो स्वतन्त्र व्यक्तिहरू आए कथम कदाचित भने, किनभने दलीय प्रणालीलाई यहाँले नजिकबाट बुझ्नु भएको छ, सबै यहाँलाई जानकारी पनि छ। त्यस्तो अवस्थामा 2-4 वटा सिटहरूमा भोलि भनौँ अघि बिम्बको रूपमा हेरे जस्तै रवि लामिछाने अरू ठाउँमा विभिन्न जो व्यक्तिहरूले घोषणा गरेका छन् ती व्यक्तिहरू आए। के त्यहाँ यो राष्ट्रिय राजनीतिमा जनताको जुन अपेक्षा जुन छ त्यसलाई उनीहरूले परिवर्तन दिलाउन सक्छन्?
हेर्नुहोस्, समग्र परिवर्तनको लागि चाहिँ पार्टी पद्धति नै चाहिन्छ। तर पार्टी पद्धतिलाई सुधार गर्नको लागि स्वतन्त्रहरूले चाहिँ दबाब दिन सक्छन्। आज काठमाडौँमा चाहिँ काङ्ग्रेस पार्टीलाई, कम्युनिस्ट पार्टीलाई सुध्रिनलाई दबाब परिरहेको छ बालनी शाहको विजयले, होइन? त्यस्तै के हो भनेर भन्दाखेरि चाहिँ यो स्वतन्त्रहरूको चाहिँ देशव्यापी रूपमा यसरी एउटा चाहिँ चहल पहल आउँदा आउँदै यसले एउटा पार्टीको रूप लिन्छ। सबै पार्टी त यसै गरी बनेको हो नि। सबै पार्टीहरू काङ्ग्रेस, नेपाली काङ्ग्रेस कहाँ थियो र? दुईवटा काङ्ग्रेस मिलेर एउटा काङ्ग्रेस बन्यो। कम्युनिस्ट पार्टी आजको एमाले पनि मार्क्सवादी र चाहिँ माले मिलेर बनेको हो। त्यसले गर्दाखेरि चाहिँ जसरी यिनीहरू बने, यी पार्टीहरू बने, त्यसै गरी स्वतन्त्रहरूले पनि एउटा बिस्तारै बिस्तारै एउटै चुनाव लिन्छन्। अनि एकै ढङ्गले एउटै इस्युमा चाहिँ गभर्नेन्सको इस्युमा, सुशासनको इस्युमा, मतलब करप्सन फ्री कन्ट्रीको इस्युमा चाहिँ चुनाव लड्छन्। र त्यहाँ एउटा चाहिँ बुलीहरूले बसेर, एउटा ग्रुप अफ पिपल बसेर अब कसरी चाहिँ राष्ट्रिय रूप यसलाई दिने भनेर छलफल गर्छन्। र मलाई लाग्छ त्यो समय अब बिस्तारै आउँदैछ। र यिनीहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ यसरी व्यक्ति भएर हुँदैन। अब बिस्तारै बिस्तारै स्वतन्त्र हुँदै उठ्दै गएर यी सबै जोडिएर, सबै चाहिँ अब एटम जोडिएपछि चाहिँ जसरी चाहिँ अब एउटा सृष्टि हुन्छ नि, त्यस्तै गरी के छ भने एउटा सृष्टि चाहिँ नयाँ पार्टीको, अलिकति छुट्टै पार्टीको, यो लगेज ब्यागेज बोकेर करप्सन बोकेका चरित्रहीन मानिसहरूको चाहिँ उपस्थिति भएको पार्टीभन्दा सानै पार्टी होस् तर नयाँ ढङ्गको पार्टी निर्माण हुन्छ, धेरै चाँडै हुन्छ। यो संविधान जारी भइसकेपछिको परिदृश्यमा चाहिँ पार्टीहरू खोल्ने एउटा आयो, नयाँ नयाँ पार्टीहरू खुले। बाबुराम भट्टराईले एउटा प्रयास गरे, रविन्द्र मिश्रले अर्को प्रयास गरे, तर त्यसमा कति उनीहरू सफल भए त्यो अहिले नतिजाले देखायो र उनीहरूले पार्टीबाटै अब कता बाबुराम भट्टराई तराईतिर मिसिए, रविन्द्र मिश्रले अध्यक्ष नै मैले सकिनँ भनेर छोडे। यो परिदृश्यमा अब अहिले चाहिँ के युवाहरूमा त्यस्तो के जोस आयो अथवा के त्यो चाहिँ उत्प्रेरणाले काम गरेर अब चाहिँ होइन त्यो दलभन्दा बाहिर स्वतन्त्र नै भनेर लड्कोमाको रूपमा अगाडि बढ्यो? होइन, अलिकति के हो भने पार्टीहरू जुन खुले, विवेकशील खुल्यो, साझा पार्टी खुल्यो, अब उसको चाहिँ के अरे बाबुरामजीको पार्टी खुल्यो, या यो पार्टीहरू चाहिँ खुल्ने र टुक्रिने सँगसँगै भयो। युवाहरू फ्रस्ट्रेट भए। अनि युवाहरूको एकजनालाई आजको दिनमा सम्झिनुपर्छ, त्यो मानिस भनेको उज्जवल थापा हो। उनले धेरै चाहिँ युवाहरूलाई चाहिँ धेरै किसिमले उत्प्रेरणा दिएका थिए कि चाहिँ यो देशमा केही गर्न सकिन्छ, केही चेन्ज गरौँ भनेर। मलाई लाग्छ बालेन पनि कहीँ न कहीँ खोज्दै जाँदाखेरि उज्जवल थापाको चाहिँ त्यहाँ भेटिन्छ। उज्जवल थापाको प्रेरणाले चाहिँ उनी अब कोरोनाले उनले चाहिँ चाँडै नै आफ्नो चाहिँ भौतिक शरीर गुमाए। तर म उनलाई धेरै नै चाहिँ एडमायर गर्छु। के भने नेपालका चाहिँ युवाहरूलाई, केटाकेटीहरूलाई जो 20 वर्ष 22 वर्ष थिए, समाजसेवा गर्न, राजनीतिलाई बुझ्न र चाहिँ जनताको इस्युमा चाहिँ सडकमा निस्किन प्रेरणा दिलाउने मान्छे एउटा उज्जवल थापा पनि हुन् र उनको टिम पनि हो, होइन? त त्यहाँदेखि सुरु हुन्छ। त्यहाँबाट चाहिँ के छ भन्दाखेरि चाहिँ अलि तर भइदियो के भन्दाखेरि चाहिँ जुन ढङ्गले युवाहरूले सोचेका थिए त्यो ढङ्गले सायद रविन्द्र मिश्रहरूले सोचेनन्, त्यो ढङ्गले सायद चाहिँ बाबुराम भट्टराईहरूले सोचेनन्। किनभने त्यो युवाले सोचिरहेको कुरा युवा नेतृत्वले नै सोच्दछ। त्यसै कारणले विकल्पमा बालनी शाहहरू युवा छन्, 32 वर्षको, पक्कै पनि रविन्द्र मिश्र होइन 45-50 वर्षको छन्, जो उनले चाहिँ युवालाई प्रतिनिधित्व गर्दैनन्, होइन? युवा सोच पनि उनको देखिएन। उन चाहिँ अब ब्याक गियर लाग्यो, उनी कन्जर्भेटिभ आइडियाहरूमा गए, होइन? व्यक्तिगत रूपमा जतिसुकै राम्रो मान्छे भए पनि, जे भए पनि मुलुकको राजनीति र समाज विज्ञान कहिले पनि चाहिँ ब्याक गियर लाग्दैन। यो अलिकति फरवार्ड लुकिङै हुन्छ, होइन? अगाडि नै भन्छ, अग्रगामी नै हुन्छ। त्यस कारणले युवाहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ अब यसो सोचे होला कि चाहिँ अहिले स्वतन्त्र भएर हामी एक ढङ्गले अगाडि बढौँ र कहीँ न कहीँ मलाई के लाग्छ भने यसको सेपिङ त हुन्छ नि कुनै कुनै बेला। त्यो भनेको के हो भन्दाखेरि चाहिँ एउटा राजनीतिक पार्टी यही युवाहरूको सक्रियतामा नेपालमा धेरै चाँडै दर्ता हुन्छ। देशभरबाट त्यो सम्भावना देखिन्छ? त्यसो हुँदा त्यसको सम्भावना प्रबल छ। त्यस्तो भयो भने मात्रै चेन्ज आउला, होइन? नत्र भने त व्यक्ति मात्र स्वाभाविक रूपमा आउँदाखेरि त यो प्रणालीमा यही व्यवस्थामा, किनभने अहिले त हामी यही शासकीय स्वरूपमा पनि त अझै पनि सेटिङ भएन कि भनिरहेछौँ। प्रचण्ड संसदमा छन्, म संसदवादी होइन भनिरहेछन्। कार्यकारी राष्ट्रपतिको पक्षमा वकालत भइरहेको छ। अरू दलहरूले आफ्नै एजेन्डा ल्याइरहेछन्। यो अवस्थामा हामी राजनीतिक रूपमा नै अझै सेटल नभएको भएर यो नयाँ दल जसले अघि हजुरले भन्नुभयो जस्तै सुशासनका कुराहरूलाई प्रवर्धन गरौँ भने त्यसको चाहिँ अलिकति भविष्यको रूपमा आउँछ, होइन? यसलाई हेर्नुहोस्, यसरी बुझ्यो क्या, नेपालमा यो जुन सिस्टम छ नि, यो संसदीय सिस्टम भन्छ नि, यो सिस्टमको विरुद्धमा चाहिँ प्रचण्ड लडेकै हो। यो
यो सिस्टमको विरुद्ध खड्ग ओली पनि लडेको हो। नेपालको कम्युनिस्टहरू सबै यो सिस्टमको विरुद्ध हुन्। अब यस्तो यो सिस्टमको विरुद्ध लड्ने हातमा यो सिस्टम छ, त्यसै कारण यो सिस्टमले काम गर्दैन। त्यसै कारणले यो सिस्टमलाई यिनीहरूले माया पनि गर्दैन, यो सिस्टमलाई यिनीहरूले चलाउन पनि चलाउँदैन। डेमोक्रेसी यिनीहरूको सिस्टमभित्र थिएन। यो त विभिन्न प्रकरणले कहिले गणेशमानजीले कहिले गिरिजाबाबुले उनीहरूलाई यो सिस्टममा ल्याउने प्रयत्न गरेको। प्रचण्डजीले भनेको ठिकै हो, हामी यो सिस्टममा होइनौँ भनेर। अब रह्यो चाहिँ के छ भने प्रत्यक्ष कार्यकारिणीको निर्वाचन। आज प्रत्यक्ष कार्यकारिणीको निर्वाचन गऱ्यो भने एउटा स्वतन्त्रले जितिन्छ, यो पोलिटिकल पार्टीहरूले जित्दैनन्। हिजोसम्म चाहिँ पोलिटिकल पार्टीहरूको सम्भावना थियो। अब अहिले चलिरहेको जुन चाहिँ माहौल छ नेपालमा, अहिले कार्यकारिणी प्रमुखको प्रत्यक्ष निर्वाचन हुने हो भने कुनै युवा उठेर त्यो युवा शक्तिले ऊर्जा जगाएर राजनीतिक पार्टीबाट को काङ्ग्रेसबाट शेरबहादुर देउपा उठ्लान् एकछिनमा, या रामचन्द्र पौडेल उठ्लान्, जित्दैनन्। गगन थापै अबको चाहिँ युवाहरूको लागि कति प्रिय छन्, अप्ठ्यारो स्थिति आइसक्यो। काङ्ग्रेसको लागि त प्रिय देखिए होइन, जनताको लागि र मुलुकको लागि। मैले त्यसैले भनेको अहिलेको च्यालेन्ज भनेको चाहिँ शेरबहादुर देउपालाई होइन, काङ्ग्रेसमा गगन थापालाई हो, विश्वप्रकाशलाई हो। अब यो यति धेरै च्यालेन्ज दलका नेताहरूलाई हुँदाखेरि पनि राष्ट्रियताका मामिला होलान्, अरू विभिन्न मामिलामा किन एकजुट हुन सकेका छैनन् र त्यसलाई चिर्ने दिशामा हामी सुध्रिन्छौँ भनेर त्यो एउटा सामूहिक प्रतिबद्धता किन आउन सक्दैन? यो चाहिँ तपाईँले उठाएको गम्भीर प्रश्न हो। संसारमा सत्ताको लागि धेरै राजनीतिक पार्टीहरू झगडा गर्छन्, धेरै राजनीतिक नेताहरूले चाहिँ आफ्नो कुरूप अनुहार देखाएका छन्। अत्यन्तै कुरूप अनुहार देखाउँदै पनि धेरै राजनीतिक पार्टीहरू धेरै देशमा चाहिँ फरेन पोलिसीमा चाहिँ एकमत हुन्छ। संसारको यो एउटा चाहिँ त्यति एउटा चाहिँ मान्यतामा विश्वासमा चाहिँ राजनीतिक पार्टीहरू चाहिँ हिँडेका हुन्छ। नेपाल एउटा यस्तो देश हो जहाँ चाहिँ यहाँका राजनीतिक पार्टीहरू जो छन्, यसका नेताहरू जो छन्, तिनीहरूको यति फरक चाहिँ भू राजनीतिक दृष्टिकोण हुन्छ, अन्तर्राष्ट्रिय दृष्टिकोण हुन्छ कि यो देख्दाखेरि चाहिँ आज मलाई लाग्छ कि चाहिँ भारत, अमेरिका, चाइनाहरू यहाँको चाहिँ अब नेताहरूको चरित्र देखेर होइन, देशलाई पनि देशको अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि आफ्नो सत्तासँग लगेर जोडिदिन्छन् होइन, सत्ता प्राप्तिको माध्यम बनाउँछन्। सायद संसारमा यस्तो देश भेट्न बिरलै होला। नेपालमा चाहिँ कम्युनिस्ट हुन् कि काङ्ग्रेस हुन्, यसमा चाहिँ सबै चाहिँ बराबर रूपमा त्यत्तिकै जिम्मेवार छन्। अब के भयो भने यो सबभन्दा गम्भीर प्रश्न चाहिँ मलाई यो के लाग्यो भन्दाखेरि चाहिँ नेपालको सार्वभौम सत्ता र अखण्डता र अछुटतामाथि यो ढङ्गले जुन ढङ्गले चाहिँ अहिलेको नेताहरूले खेलवाड गर्दैछन् नि, यसले यो देश चाहिँ कुनै जमानाको इथियोपिया, सोमालिया हामी त्यो पिक्चरमा कल्पना गर्छौँ नि, गरिबी, जर्जर, दुःख होइन, त्यतातिर यिनीहरूले चाहिँ भिख माग्ने देश होइन, कङ्कालको देश, त्यतातिर चाहिँ लिएर जान खोज्दैछन्। एकदम ठुलो हेलचक्राइ गर्दैछन्। अहिले नै देखिएको छ कैयन कुराहरूमा, अस्ति एमसिसीको कुरामा देखियो होइन, असाध्यै ढाँडछल गरे, अन्तिममा त्यसलाई अनुमोदनको दिशामा लगे, पत्र पठाएको छैन भने यो एमसिसीमा सुरुमा ढाँडछल किन, पछि अब अहिले यो स्टेट पार्टनरसिप प्रोग्राम आयो, त्यसमा पनि एक दलले अर्को दललाई अर्को नेताको टाउकोमा थोपर्न खोज्दै अहिले छारष्ट रूपमा सबैतिर सार्वजनिक भयो। अब लाजको पसार भइसक्यो। यस्तो अवस्थामा के छन् भने नेपालमा यो दुर्भाग्य छ भने यिनीहरू जनता पनि यसमा बेकुफ छन्। जनता चाहिँ के छन् भन्दाखेरि चाहिँ यिनीहरूको क्रान्तिकारी चाहिँ र चक्लेट भाषणमा ठुल्ठुला चाहिँ त्यो आश्वासनहरूमा जनता चाहिँ पटक चाहिँ लट्ठी हाल्छन् होइन। अब एमसिसीमा त्यत्रो क्रान्तिकारी कुरा गरे, गएर चाहिँ सबैले फेरि खुरुक्क लाएर पास गरिदिए। अहिले यो चाहिँ स्टेट चाहिँ पार्टनरसिप प्रोग्राम छ एसपिपी होइन। अब यसमा चाहिँ यत्रो ठुल्ठुलो चाहिँ कुरा गरेर क्रान्तिकारी हुन खोज्दै थिए, भरे सबै त मिलिसकेका रहेछन् होइन। यहाँसम्म कि अब नेपाली सेनाको पनि त्यसमा भूमिका देखिहालियो। अब बाहिर के छ, बाहिर खड्ग ओलीलाई क्रान्तिकारी हुनु छ, भित्र के छ, अमेरिका रिजाएर सत्तामा बस्नु छ। अधिकांश नेताका सन्तान त अब खड्ग ओलीको त बाहेक अधिकांश नेताका सन्तान त चाहिँ विदेशमै होलान् भन्छु म। अहिले चाहिँ एकपल्ट चाहिँ त्यो लिस्ट तपाईँ हेर्ले, यो एभरेस्ट टिभीले एकपल्ट चाहिँ त्यसमा मात्रै कार्यक्रम गरौँ। अहिले नेपालमा 46 सालपछि सत्ता सञ्चालन गर्ने मानिसका सन्तान चाहिँ सबै अमेरिकामै होलान् या युरोपमै या चाहिँ चाइनामा होलान् होइन, या विकसित देशमा होलान्। अनि यिनीहरूले बाहिर चाहिँ यहाँ अहिले जो नेपाली बसेका छन् तिनीहरूलाई ठग्नको लागि ती देशलाई गाली गरेर यहाँ उग्र राष्ट्रवादलाई चाहिँ बेच्छन्, भोट लिन्छन्,
भित्रभित्र के छ भने नेपाली चाहिँ हामी चाहिँ एकदम चाहिँ गौरव गर्छन्, हामी कहिले कसैको दास भएनौँ भनेर। तर सारा नेपालीलाई चाहिँ फेरि चाहिँ विभिन्न प्रकरणबाट दास बनाइसकेका छन्। अब किन यस्तो दोहोरो चरित्र छ भनेर भन्दाखेरि चाहिँ अब सबै पार्टीहरूले आफ्नो आइडियोलोजी बिर्सिसके। के भनेर भोट माग्ने र जनतालाई झुक्क्याउने भन्दा सबैभन्दा ठग्नलाई सजिलो चाहिँ ठाउँ भनेको चाहिँ के हो भने हामी राष्ट्रवादी हौँ भन्छ। हामी यस्तो देश हो जहाँ कहिले कोही कसैको गुलाम भएन भन्छ। नेपालको यो राष्ट्र चरित्रको यति धेरै पटक बलात्कार भएको छ नेताहरूबाट, यति धेरै चाहिँ यसमा ठगी भएको छ कि सायद संसारमा यस्तो यो चाहिँ ठगी चाहिँ पटक पटक फेरि नेपालीहरू ठगिन तयार छन्। हजुर। त्यसै कारणले नेताहरूको चरित्रको बारेमा नेपालमा अब अध्ययन अनुसन्धान कमै हुन्छ। यिनीहरूको त के छ भने स्टेट अफ माइन्डमै चाहिँ प्रवेश गरेर यसको अध्ययन अनुसन्धान गरेर कोही यस्तो मनोविश्लेषकहरूले चाहिँ पुस्तकहरू लेख्ने हो भने त्यो अद्भुत हुन्छ। कोही कुनै पार्टी पनि चाहिँ आफ्नो आइडियोलोजीमा चाहिँ टिकेका छैनन्, कोही पनि छैन। काङ्ग्रेस अहिले पनि समाजवाद लेख्छ मेनिफेस्टोमा। समाजवाद भनेको के हो त्यसले चाहिँ आफ्नै परिभाषा दिन थालिसक्यो। के हो त्यो थाहा छैन होइन। राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद के हो राष्ट्रियता, राष्ट्र भनेको के हो, राष्ट्रियता भनेको के हो, प्रजातन्त्रबाट गणतन्त्र आइसक्यो होइन। गणतन्त्र भन्न अहिले पनि चाहिँ काङ्ग्रेसका कोही नेताहरू मुस्किलले तयार छैनन् नि। आजसम्म शेरबहादुरजीले गणतन्त्र यसकारण नेपालमा ल्याउनु पर्यो भनेर भनेका छैनन् नि। उहाँ मात्रै होइन, कोही पनि छैन। त्यसै कारणले अब सबैले आफ्नो चाहिँ इतिहाससँग चाहिँ डिस्कनेक्ट भइसके। हजुर। माओवादी पनि एमाले पनि इतिहासमा उनीहरूले के गरेका थिए भन्ने कुरा सम्झिन पनि चाहँदैनन्। अब भविष्य निर्माणको लागि चाहिँ इतिहाससँग चाहिँ कनेक्ट हुनुपर्छ। त्यो इतिहाससँग त्यही नेताहरूलाई डर लाग्छ, किनभने त्यो इतिहास पोलेर खाइसके, ती विचारधाराहरू पनि पोलेर खाइसके। ती विचारधाराहरूमा टेक्ने हो भने अहिले नेपालमा कम्युनिस्टहरू कम्युनिस्टै भन्न लायक छैनन् होइन। त्यसै कारणले गर्दा अब के गर्ने त भन्दाखेरि चाहिँ घुरीफुरी के गर्छन् भने कम्युनिस्टहरूले जो अन्तर्राष्ट्रियवादमा विश्वास गर्थे तिनीहरू नि चाहिँ राष्ट्रवादको चर्को नारा लाएर बस्छन्। अब राष्ट्रवादको नारा नेपालमा बिग्छ, किनभने दुईतिर दुई ठुला देश छन्। हजुर। एउटा चाहिँ चाइना छ, एउटा इन्डिया छ। अब अहिलेसम्म नेपाललाई चाइनाले खायो है भनेर हल्ला भुइँ त्यति धेरै पिटेको छैन। इन्डियाले त नेपाललाई म आज चाहिँ यो उमेरमा आइपुग्दा 40-45 वर्षको राजनीति पनि बुझ्न थालेको, गर्न थालेको पनि मैले कुनै यस्तो साल र चरण देखेको छैन जहाँ चाहिँ नेपालका कम्युनिस्टहरूले र या काठमाडौँका भारदारहरूले यहाँका सो कल्ड नेसनलिस्टहरूले भारतले नेपाल खायो भनेर हरेक साल यसको बारेमा बाँसुरी बज्छ। अब त्यो भारतले पनि किन नखाएको हो होइन, यी सबैको इच्छा चाहिँ खाने हो कि भन्ने पनि लाग्छ मलाई कहिलेकाहीँ। नेपालको भारतले खान्छ नेपाललाई भन्नेहरूले नि होइन, नेपाललाई भारतले खान्छ भन्नेहरूले खाइदियोस् भनेका हुन् कि जस्तो पनि लाग्छ है। त्यस कारणले गर्दा नेपालमा राजनीति भनेको अब त्यसै कारणले हेर्नु न अहिले हरेक राजनीतिक पार्टीमा गुन्डाहरू होइन, बिचौलियाहरू। आज काङ्ग्रेस पार्टीमा एकछिन सोच्नुहोस् त, उमेश श्रेष्ठ र चाहिँ विनोद चौधरीहरू होइन, केही राणाजीहरू काङ्ग्रेस पार्टीभित्र चाहिँ के छ भन्दाखेरि निर्णायक भएर बसेका छन् भनेर भनिन्छ होइन। किन यस्तो अवस्था आयो त काङ्ग्रेसमा? एमाले पार्टीमा त हामीले चाहिँ अब के अरे कुन चाहिँ त्यो भनौँ न घडारिया दुर्गा प्रसाई मतलब छ नि थुप्रै, दुर्गा प्रसाई भन्नु या चाहिँ त्यो के अरे चाहिँ त्यो के ग्रुप रे ओम्नी ग्रुप कि के ग्रुप भन्नु होइन। आज चाहिँ कम्युनिस्ट पार्टी काङ्ग्रेस पार्टीमा चाहिँ हिजोको जस्तो चाहिँ यिनीहरू अन्तर्राष्ट्रिय सोसलिस्ट पार्टीसँग जोडिएका हुन् कसैले भन्दैन। त सबै कुरा के भएको छ भने चेन्ज भएको छ। अब राजनीति दिशाहीन भएको छ, किनभने राजनीति चाहिँ विचारविहीन भएको छ। त्यसले गर्दा पार्टीमा जो आए पनि हुन्छ, जसलाई मन्त्री दिए पनि हुन्छ, त्यो मन्त्रीले जस्तो व्यवहार गरे पनि हुन्छ, गाली गलौज गरे पनि हुन्छ, पिटपाट गरे पनि हुन्छ। कसैले त्यसलाई हटाउने पनि होइन, कसैले त्यसलाई चाहिँ तैँले किन यो गरिस् भनेर एकाउन्टेबिलिटी कहीँ पनि छैन। त्यो अहिले हामी देखिरहेका छौँ। केही मन्त्रीको चर्तीकलाहरू, कोही मन्त्री राष्ट्रद्रोह गर्दैछन् कर छलेर, कोही मन्त्रीहरू एउटा नयाँ संस्कार सिकाउँदैछन् मन्त्री भएपछि कस्तो हुनुपर्छ भनेर होइन। प्रधानमन्त्री स्वयंले पनि चाहिँ कैयन कुसंस्कारहरू चाहिँ सिकाइरहेका छन्। हिजो अस्ति राष्ट्रपतिको बारेमा हामी यो भन्थ्यौँ होइन, आज अलिकति ओलीजी गएपछि अहिले मत्थर भएको त हो नि राष्ट्रपतिजीको चाहिँ होइन त्यो कुसंस्कारहरू चाहिँ। त्यस कारणले गर्दा अब नेपाली समाजले संस्कार सिक्ने कोबाट, नेपालको परिवर्तनको आशा राख्ने कोबाट,
सबैतिरबाट निराश भयो भने अब यही युवाले स्वतन्त्रले गर्छन् कि भनेर आज यो आन्दोलन अगाडि आएको। अब यो मर्यादाविहीन बनाएर मन्त्रीहरूले जे गर्दाखेरि पनि हुने दिशामा चाहिँ जस्तो शेरबहादुर देउवाहरूले त्यसरी चुप्प लाग्दा भनौँ न देशको प्रधानमन्त्रीले चुप्प लाग्दाखेरि देशको यो छवि जुन छ नि यो छविलाई चाहिँ कतिको इफेक्ट पर्छ भोलिको दिनमा हामीले अन्तर्राष्ट्रिय फेस गर्नु पर्ला नि त। होइन, नेपालको छवि अन्तर्राष्ट्रिय जगतमा राम्रो छैन। नेपालको छवि एउटा टाइम थियो अन्तर्राष्ट्रिय जगतमा असाध्यै सम्मानजनक थियो। यो बहादुर हो, यो चाहिँ यो जाति चाहिँ के छ भन्दाखेरि चाहिँ गरिबीमा पनि खुसी हुन जान्दछ, नेपालीहरू अतिथि सत्कार गर्न जान्दछन्, नेपालीहरू जे जस्तो भए पनि चित्त बुझाउने जात हो भनेर भन्थे। आज नेपालीहरूको इमेज चाहिँ संसारमा चाहिँ त्यो ढङ्गले बुझिँदैन। हामीलाई जस्तो यहाँको नेताहरूले जे चर्तीकला गर्छन् आम नागरिकको बारेमा पनि त्यस्तै धारणा छ। यिनीहरू सत्ताको लागि, पैसाको लागि, भ्रष्टाचारको लागि जे पनि गर्छन् भन्ने झन्डै झन्डै यो म्यासेज चाहिँ संसारभरि फिजिएको छ। अब यी सबै कुराको पार्टमा राजनीति नै होला। यो राजनीतिको पार्टमा जस्तो हेर्दाखेरि अब कतिपयले बाहिर के भन्छौँ भने अदालत सक्न पर्ने थियो, राजनीतिले त्यहाँ अदालत सकियो। आजको दिनमा मुद्दा मामिलाको फैसलामा पनि दलको कोही नभइकन चाहिँ हुँदैन भन्ने कुरो छ। अहिले सेनाको कुरो अलिक बढी जोडेर आयो यो एसपिपी पछि कि सेनालाई विवादको घेरामा ल्याउने प्रपञ्च गरियो अथवा सेना क्रमशः यो राजनीतिकरण सेनाभित्र छिर्यो। होइन, अब सेना पनि हाम्रो देशकै हाम्रो राजनीतिको एउटा पार्ट हो। ऊ अहिलेसम्म धेरै धेरै लामो समयसम्म ऊ विवाद रहित जस्तो देखिन्थ्यो। तर अब कतिसम्म विवाद रहित रहने? अब सुप्रिम कोर्ट त सिद्धियो होइन, सुप्रिम कोर्टबाट चाहिँ अब चाहिँ फैसला गराउनुको लागि त कालो ब्रिफकेसै चाहिन्छ भन्छन् होइन। अब हिजो अस्ति त धेरै नै थियो, अब अहिले के छ म भन्न सक्दिनँ। छानबिन समितिले त्यही देखाइसकेको छ। त्यो त हामीले भन्नु परेन, उनीहरूकै छानबिन समितिले देखाइरहेको छ। नेपालको कुनै पनि संवैधानिक अङ्गहरू होइन को बारेमा नेपाली जनताले विश्वास गर्न छोडे। सबै राजनीतिबाट अविश्वास भयो, एकदम निराशा भयो भने कोर्टबाट मान्छेले विश्वास गर्छ, त्यहाँबाट न्याय पाइन्छ भनेर। नेपाल एउटा यस्तो देश हो जहाँ चाहिँ कोर्टबाट पनि अब निराशा हुनुपर्ने भयो। अब डेमोक्रेसीमा आशा कोबाट गर्ने? राजनीतिक पार्टीहरू अब खतम भए होइन, सुध्रिन तयारै भएनन्, सोच्न तयारै भएनन्। अब अहिले आएको यो स्वतन्त्रहरूको अभियानले राजनीतिक पार्टीहरूमाथि दबाब दिएर त्यहाँभित्र भएका चाहिँ असल मानिसहरूले चाहिँ अब हामी पार्टी सुधार्छौँ, हामी पनि सुध्रिन्छौँ भनेर भनेको दिन फेरि पार्टी राजनीति जोगिने हो। नभए यस्तै हो भने त हाम्रो संविधान पनि जान्छ, सिस्टम पनि जान्छ। यो अहिले दोस्रो तहको व्यक्तिहरूले सुधार्ने भन्न खोज्नु भएको कि स्वतन्त्रहरूले? होइन, दोस्रो तहको व्यक्तिहरूले। स्वतन्त्र जस्तो 62-63 को आन्दोलनपछि एउटा ट्रेन्ड आयो, जस्तो तराईतिर दलहरू खुल्दाखेरि हरेक दलका व्यक्तिहरूले विरोध गरे र एउटा छुट्टै सङ्गठनको रूपमा हामी लिएर जान्छौँ भने, तर त्यो सारमा फेरि त्यो चाहिँ सत्तासँग अलि बढी केन्द्रित भएको देखेर त्यो टुटफुटहरू बढी भयो तराई त्यति बेलाको फेजमा हेर्दाखेरि। अब अहिलेको पार्टमा चाहिँ देश बनाउँछु, सुशासन दिन्छु भन्ने दिशामा त्यसै गरेर दलभित्र चाहिँ दोस्रो लेयरहरूले विद्रोह चाहिँ गर्नुपर्ने आवश्यकता छ होइन? होइन, धेरै ठुलो अब यिनीहरूले रिस्क उठाउनु तयार हुनुपर्छ, धेरै ठुलो। म भन्छु काङ्ग्रेस पार्टी र कम्युनिस्ट पार्टीभित्र भएका केही मानिसहरू जो साँच्चै नै चाहिँ देश परिवर्तन गर्न चाहन्छन्, देशमा युवाहरूलाई सम्बोधन गर्न चाहन्छन्, आफ्नो पनि भविष्य राजनीतिमा चाहिँ खोजी गर्छन् भने उनीहरूले अहिले जे चाहिँ यो ग्रुप अफ पिपल भन्छु म, यो काङ्ग्रेसमा पनि चाहिँ 17-18 जना छन्, एमाले भित्र पनि चाहिँ 7-8 जना छन्, माओवादीभित्र पनि चाहिँ 6 जना छन् मोटामोटी। यी मानिसहरूलाई नपन्छाइकन मतलब जतिसुकै ठुलो परिवर्तन भए पनि यो 40-50 जना मान्छेहरू छन्, यिनीहरूले यो देशलाई चाहिँ निचोरेर चाहिँ त्यो कागती निचोरेर फ्याँके जस्तो फ्याँकिसके। अब त्यहाँ चाहिँ यिनीहरूबाट त्यहाँ रस छैन, यिनीहरू निचोरिएको कागती जस्तो आफू छन्, देशलाई पनि त्यस्तै बनाउँछन् होइन। त्यसको एक्जाम्पल त प्राइम मिनिस्टर हुनुहुन्छ नि शेरबहादुर देउवा होइन। त्यस कारणले गर्दा अब दोस्रो पुस्ताका जो नेताहरू छन् या तेस्रो पुस्ताका भनौँ, यिनीहरूले चाहिँ अब कस्तो नेपाल कोबाट आश गरेका छन्। जस्तो अब म आश गर्दिनँ चाहिँ शेरबहादुर रामचन्द्रहरूबाट या कृष्ण सिटोलाबाट यो देश बन्छ भन्ने, या खड्ग ओलीबाट या चाहिँ के अरे चाहिँ त्यहाँ भएका त अरू त फ्याँकिसके, या माधव नेपालीहरूबाट या प्रचण्डबाट। त यिनीहरूले अझै पनि यिनीहरूबाटै आश गरेर यिनीहरूबाटै झर्ला र खाउला भनेर बसेका छन् भने यिनीहरू वृद्ध हुन्जेलसम्म पनि चाहिँ यिनीहरूले छोड्नेवाला छैनन्। त्यो अहिले जो व्यक्तिहरू केपी शर्मा ओली अथवा शेरबहादुर देउवा भने हिजो त्यो दल निर्माण दलबाट चुनेर आउँदाखेरि त्यही व्यक्तिहरू नै शीर्ष तहमा रहे।
त्यहाँ अर्को विकल्प दिनलाई अरू व्यक्तिहरूले पनि प्रयास गरेका थिए। डाक्टर शेखर कोइरालाहरूले पनि प्रयास गरेकै थिए। त्यस्ता व्यक्तिहरू चाहिँ के कति कारणले आउन नसकेको अहिले चाहिँ अनुभूति भयो? किनभने हामीले त देख्छौँ उहाँहरूले गर्न सक्नुहुन्न, तर उहाँहरू निर्विकल्प रूपमा त्यहीँनिर छाइरहनु भएको देखिन्छ। है पार्टी राजनीतिहरू चाहिँ त्यसरी पार्टी सुध्रिन तयार नहुँदाखेरि चाहिँ जनताले चाहिँ देशको राजनीति सुधार्ने अभियानमा स्वतन्त्र खोजे। पार्टी हेर्न प्रयत्न भइरहेकै छ, पार्टी हेर्न प्रयत्न सुधारको लागि भइरहेको छ। अब ठिक छ, शेरबहादुरलाई चाहिँ शेखर कोइरालाले जित्न सकेनन्, तर महामन्त्रीहरू त सबै नयाँ आएछन् नि काङ्ग्रेसमा। तर नयाँ आए जस्तो अनुभूति पो हुन सकेको छ कि छैन, यो डिबेट छ। कहीँ कतै पुरानाहरूले चाहिँ यी नयाँहरूलाई चाहिँ रोललेस बनाइरहेका छन् कि गगनलाई, विश्वप्रकाशलाई। म खासै धनराज गुरुङहरूले चाहिँ पार्टी सञ्चालनमा यिनीहरूको निर्णायक भूमिका म देखिरहेको छैन, होइन। त्यही पुरानै चाहिँ हारेको भए पनि पुरानै शेरबहादुरको ओतमा लागेकाहरूले गरिरहेका। उता खड्ग ओलीको पनि त्यही हालत छ, होइन। त्यस कारणले गर्दा अब पहिला सुरु त यी युवाहरूले आफ्नै पार्टीभित्र लड्नु पर्यो। देशभित्र लड्नुपर्ने ठुलो लडाइँ त बाँकी नै छ, तर लडिरहेको चाहिँ देखिनु पर्यो। क्या लड्ने भनेको कुस्ती खेल्ने होइन, लड्ने भनेको अभद्र शैलीमा प्रस्तुत हुने पनि होइन, लड्ने भनेको राजनीति लड्ने हो। तपाईँ प्रधानमन्त्री हुनुभयो, यो काम कुराहरू हुन सकेन, तपाईँ अब अझै पनि प्रधानमन्त्रीमा किन बसिरहने भनेर सेन्ट्रल कमिटीमा सोध्ने कि नसोध्ने। तपाईँ पार्टी सभापति हुनुभयो, 6 महिना 8 महिना भइसक्यो, यी चाहिँ कामहरू हुन सकेनन्, र अब तपाईँमाथि चाहिँ हामी चाहिँ अविश्वास किन नगर्ने, त्यो सोध्न सक्नु पर्यो। पार्टी बचाउने हो भने, पार्टी बचाउनु होइन छैन भने पछि लाग्नु पर्यो। मेरो त सिधा कुरा हो। खड्ग ओलीजीले पार्टी फोड्नुभयो, कम्युनिस्ट पार्टी फोड्नुभयो, सातै प्रदेश गयो, सरकार गयो। तपाईँले यो चाहिँ भत्काउनु भयो, तपाईँको लिडरसिप फेल भएर न भत्केको हो। तपाईँले किन नछोड्ने भनेर भन्न सक्नु पर्यो, जसरी भनिरहेका छन् त्यहाँ केही मान्छेले। त्यस कारणले गर्दा मलाई के लागेको छ भन्दाखेरि चाहिँ अब युवाहरूले चाहिँ आफूलाई पनि चाहिँ के छ भने कम्फोर्ट जोनबाट बाहिर निकाल्नु पर्यो। युवाहरू चाहिँ झन् धेरै चाहिँ आरामदायक चाहिँ आर्म चेयरमा बस्ने बानी लाग्यो जस्तो लाग्यो मलाई। त्यो अवस्था त देखिएर देशको मन्त्रीहरूले यत्रो ताण्डव मचाउँदा त्यहाँ संसदमा पनि गएका बरु युवा पुस्ताले यो खै राजीनामा भनेर तिनेर एक दबावमूलक रूपमा देखिने गरेर हजुरले भन्नुभयो जस्तै रिजल्ट ओरिएन्टेड काम त एउटा सामान्य उदाहरण दिएको मैले, यस्तो गरिरहेको देखिएन छैन, मैले पनि देखेको छैन। मैले पनि जे मैले एक्सपेक्ट गरेँ युवाहरूबाट, युवाहरू पनि चाहिँ बुढाहरूको चाहिँ काँधमा आफू बसेर आफ्नो चाहिँ राजनीतिक भविष्य सुरक्षित गर्न खोज्दैछन्। यो खतरनाक ट्रेन्ड आयो नेपालमा। त यसलाई अब के गरी चाहिँ गर्ने? अब अगर पार्टीभित्रका युवाहरू चाहिँ आफूलाई एग्रेसिभली ढङ्गले सभ्य तरिकाले अगाडि प्रस्तुत हुँदैनन् भने बालेन शाहहरू आउनलाई चाहिँ यिनीहरूले चाहिँ उर्वर भूमि चाहिँ बनाइरहेका छन्। भोलि यिनीहरूकै चुनाव क्षेत्रमा चाहिँ बालेन शाह एकजना मात्रै होइन नि, धेरै बालेन शाहहरू निस्किन्छन्, होइन। जबकि के छ भन्दाखेरि चाहिँ अहिले डेमोक्रेसीमा पार्टी सिस्टम चाहिँ बलियो हुनुपर्छ, होइन। पार्टी सिस्टम तब बलियो हुन्छ जब चाहिँ पार्टीभित्र विवाद हुन्छ, छलफल हुन्छ, बहस हुन्छ, नेताको चाहिँ नेतालाई एकाउन्टेबल बनाइन्छ। अब नेतालाई चाहिँ के छ भने भगवान बनाउने, नेतालाई क्वेसनै नगर्ने भइसकेपछि अब त्यो पार्टी के पार्टी भयो र? त्यहाँ त्यो डेमोक्रेसी के डेमोक्रेसी भयो? त्यस कारणले गर्दा मलाई के लाग्छ भन्दाखेरि चाहिँ कहीँ न कहीँ केही युवाहरूले आफूलाई सङ्गठित किसिमले पार्टीभित्र चाहिँ नयाँ ढङ्गले प्रस्तुत गर्नु पर्यो। त्यो चेन्जका अरू विषयवस्तुमा हेरौँ, जस्तो अमेरिकाले यही एसपिपीमै मैले अघि जोड्न खोजिरहेको थिएँ, हाम्रो कुराकानी यतापट्टि गइहाल्यो। सेनाले विज्ञप्ति जारी गरिसके पछाडिको परिदृश्यमा अमेरिकाले प्रेस मिट गर्यो, सबै गर्यो। देशको परराष्ट्र मन्त्री चाहिँ संसदमा उभिएर यो त आइपिएसको अङ्ग होइन भन्छ, त्यहाँ वेबसाइटमा उल्लेख भएर आइसकेको छ। यो हाम्रो के बुझाइमै गलत हुन्छ कि भक्तिभावमा अलिक बढी लचक हुन्छन् कि के हो यस्तो? होइन, यहाँ के हुन्छ भने नि दुईवटा कुरा छ क्या। एउटा त नेपालको राजकाज चलाउने मान्छेहरूको क्यापेसिटीमा शङ्का छ, होइन। अङ्ग्रेजीमा लेखेर आएको कुरा पढ्न पनि यो जान्छन् कि जान्दैनन्, या चाहिँ जाने पनि कति जान्दैछन्, त्यहाँ पनि शङ्का छ। अनि आएका विदेशबाट या विदेशसँग सम्बन्धित आएका चिठीहरूमा चाहिँ आँखा चिम्लेर चाहिँ त्यहाँ कार्यकर्ताले घेरेका हुन्छन्, सही ठोक दिने बानी पनि छ। तर सेना त्यस्तो होइन। सेनाले जति जे काम गरेको हुन्छ सुझबुझपूर्ण रूपमा गरिरहेकै हुन्छ। थाहै दिएन, देशको प्रधानमन्त्रीलाई पनि थाहा भएन। अब हुन त त्यहाँ त्यो लेटरमा देखिन्छ बोधार्थ भनेर रक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई देखाएको देखिन्छ, तर
त्यति बेलाका ती व्यक्तिहरू भन्छन् हामीलाई त थाहा नै थिएन। आजको दिनमा पनि नेताहरू भन्दैछन् सेनाले राजनीतिक नेतृत्वलाई थाहा नै नदिकन खुसुखुसु यस्तो काम गर्यो। होइन, अब यस्तो छ, अब अहिले विपक्षमा बस्नेहरूले त्यसो भन्छन् होइन। अब सेनाले थाहा नदिकन मलाई गरेको जस्तो लाग्दैन। अब अहिले राजनीति बिग्रियो ठाने होइन, थाहा मैले बुझिनँ भन्नु पऱ्यो। त्यो त चिठी त सबै सिसी कविता चाहिँ पठाइरहेकै छ नि होइन। त्यस्तो बेइमान कुरा गर्न पाइँदैन के, पोजिसनमा बसेकोले थाहै दिएन भन्न। यो घरमा चाहिँ अहिले कसैले यहाँ आएर चोरेर लिएर गयो, म यही घरमा छु र मलाई थाहा दिएन भनेर मैले भने त मै चाहिँ के छ भन्दाखेरि चाहिँ ढाँटिरहेको छु नि। नेपालको राजनीतिमा के छ भने नेताहरू चाहिँ के छ भन्दाखेरि सही गर्नलाई असाध्यै चाहिँ लिबरल छन्, जे पनि सही ठोक्छन्। त्यहाँ अझ चाहिँ मैले देखेको छु अर्थ मन्त्रालयमा कैयन पटक, शिक्षा मन्त्रालयमा सचिवको मन्त्रीको चाहिँ विदेश चाहिँ भ्रमण छ कि छैन त्यो बाहेक कुनै पनि चाहिँ डकुमेन्टमा उनीहरूले चाहिँ राम्ररी हेर्दैनन्। त्यहाँ विदेश भ्रमण छ आफ्नो परिवारसहित भने तल एकैपल्ट तल गएर सही ठोकिहाल्छन्। मैले 10औं पल्ट देखेको छु यो होइन। अधिकांश चाहिँ मन्त्रालयमा सही गर्दाखेरि हेरिने के हो भन्दाखेरि चाहिँ त्यहाँको डिजी डाइरेक्टर फाइरेक्टर त्यो डिपार्टमेन्ट हेर्नेले त्यसमा मलाई गाडी राखिदिएको छ कि छैन, त्यसमा मेरो परिवारसहितको विदेश भ्रमण छ कि छैन होइन। अनि त्यो अङ्ग्रेजीमा आएको हुन्छ, खुरुखुरु सही गरिदिन्छन्। अनि अब सही भइसकेपछि चाहिँ यस्तो अब राजनीति बिग्रिँदाखेरि चाहिँ भनिदिने के हो भने मलाई थाहै भएन भनिदिनु। मलाई लाग्छ अङ्ग्रेजी बुझ्ने हैसियत नभएर पनि थाहा नभएको होला, त्यो पनि होला। भनेपछि त हाम्रो त्यो नेतृत्व उत्पादन पनि सहज रहेनछ। हुन त अघि नै चर्चा गरिहाल्यो अमुक व्यक्तिहरूको हातमा। अनि लेखे भइहाल्यो नि, एउटा निर्देशिका जारी गरे भइहाल्यो। नेपालमा आउने सम्पूर्ण अन्तर मन्त्रालय चल्ने चिठीहरूमा चाहिँ एक शब्द पनि अङ्ग्रेजी लेखिने छैन भनेर लेख्न पाइन्छ। चाहे त्यो सेनाले पठाएको होस् होइन, चाहे विदेशीले पठाएको होस्, हामीलाई अनुवाद गरेर पठाऊ नेपालीमा, त्यो जरुरी भइसक्यो। अब यति मोटो ढट्टाका चाहिँ अङ्ग्रेजीका त्यो रिपोर्टहरूको जति कुराहरू नेपालको अङ्ग्रेजीमा लेखेका छन् सबै कुराहरू चाहिँ नेपालमा भ्रष्टाचारको जड भएका छन्, त्यो लेखे हुन्छ। त्यो एउटा सुधारको दिशामा यो देशमा नि जस्तो राजनीतिक उसमा नहुँदाखेरि बिचौलियाले मल लिएर आउन सक्छ, सरकार भन्छ किसानलाई मल लिएर आइज भन्छ। अनि त्यो दिशामा जनताले हठात त्यो गाडीहरू रोके, मल त्यहाँ लुटपाट गरे लगे। त्यो प्रदेशमा पनि मन्त्रालय छन्, सङ्घमा पनि मन्त्रालय छ, कर्मचारी छन्, सचिव छन्, ती सबै संयन्त्र पनि छ। हरेक वर्ष थाहा छ यो असारमा मल अभाव हुन्छ, फेरि त्यही प्रवृत्ति दोहोरिन्छ। हरेक वर्ष वैशाखमा पाठ्य पुस्तक अभाव हुन्छ, हरेक वर्ष तिहार लाग्न आँटो त्यो चिनीहरू अभाव हुन्छ। यो के खालको चाहिँ हामीले हरेक वर्ष यो अभावमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ करप्सन गर्न सजिलो हुन्छ। अभावमा राखेपछि, दबावमा राखेपछि, हडबडमा गरिएको काममा चाहिँ के हुन्छ भने भ्रष्टाचार गर्न सजिलो हुन्छ। नेपालमा चाहिँ यो संस्थागत रूपमा मल नआएको कारण चाहिँ यसको पछाडि भ्रष्टाचारै हो। सरकारको अभाव चाहिँ यसैमा छ। यसमा तपाईँले धेरै यसमा डिबेट नै गर्नु पर्दैन। नेपालमा चाहिँ बेलामा चाहिँ जे आउँदैन नि त्यसको पछाडि चाहिँ ठुल्ठुलो करप्सन छ। करप्सनको कारणले नआइरहेको हो। हतारभित्र पनि ठुलो त्यसो भए राजनीति नै छ। राजनीति छ यसमा, यो त पैसा छ। अहिले मलमा छैन कि तपाईँलाई प्लेन भाडामा लिँदा छैन कि प्लेन किन्दा छैन कि होइन, विदेशी चाहिँ सहयोग लिँदा छैन कि, विभिन्न ठाउँमा जहाँ ठुल्ठुलो भ्रष्टाचार हुन्छ त्यहाँ चाहिँ यो अवस्था देखिन्छ। पहिला प्यानिक क्रिएट गर्ने, छैन भनेर अनि हतारमा ल्याउने र कमिसन खाने। यी सबैको फेरि सुधार राजनीतिमै गर्न नै टुङ्गिन्छ होला। अब यो राजनीतिको यही पार्टमा चाहिँ जस्तो मिडियाले जे प्रस्तुत गर्यो त्यसको आधारमा अहिले धारणा बन्ने अवस्था आयो। विचार विमर्श दिने राजनीतिक नेतृत्वले गलत गरिहाल्यो भने त्यसलाई सुझाव दिएर ल यो चाहिँ काम ठिक हुन्छ है भनेर दिने थिङ्क ट्याङ्क जो हुन्छ त्यो विज्ञ व्यक्तिहरू, तपाईँहरू जतिको व्यक्तिहरू, त्यो रहने एउटा परिस्थिति पनि निर्माण भएको छ छैन, अब कस्तो छ त्यसले चाहिँ देशलाई फेरि क्रमशः ओह्रालो अधोगतितिर लिएर जाला नि होइन। हाम्रो त्यहाँनिर पनि ल्याप्सेस छ होला नि। होइन, अब अहिलेको नेताहरू नेपालमा यो 46 सालको परिवर्तनपछि आएका नेताहरूलाई चाहिँ विशेषज्ञता विज्ञतासँग एलर्जी छ, चाहिँदैन। यी सबै कुरामा पारङ्गत छन्। कार्यकर्ताहरूले यिनीहरूलाई देउता बनाइदिएको छन्, पारङ्गत बनाइदिएको छन्। तपाईँ अब ओलीजीकै हेर्नु न, उहाँले कुन विषयमा केमा छोड्नु भएको छ र, धर्ममा, आध्यात्ममा
जडीबुटीमा होइन कोरोनामा के पनि छोड्नु भएको छैन। त्यस कारणले गर्दा अहिलेको नेताहरूलाई चाहिँ तपाईँलाई चाहिँ सुझाव चाहिँदैन, त्यो अवस्थै छैन। अनि विषयगत विज्ञहरू त्यसो भए देश राष्ट्रिय मामिलामा त होला, जब राष्ट्रियताका विषय उठ्छन्, अन्तर्राष्ट्रिय विषयहरू उठ्छन्, परराष्ट्रका विषयहरू उठ्छन्, अनि जति बेला इस्यु आउँछ त्यो इस्यु नै पछिका फरक फरक धारणाहरू विकसित हुनु, हरेक नेतासँग चाहिँ त्यस विषयमा आफ्नो ढङ्गको विज्ञता छ भन्ने भ्रम छ। त्यसैले मुलुकको यो हालत छ। त्यसमा एउटा सस्टेन होइन कन्टिन्युअस एउटा चाहिँ भू राजनीतिको दृष्टिकोण, अन्तर्राष्ट्रिय सम्बन्धहरूमा कुन कहाँबाट नेपाल यहाँसम्म आइपुग्यो त्यसलाई बुझेर ठिक ढङ्गले अगाडि बढ्ने त्यो खालको चाहिँ सोच चाहिँ पार्टीहरूमा भएन। सुरुमा थियो अलिअलि, मनमोहन अधिकारीमा, गिरिजाप्रसाद कोइरालाहरूमा अलिअलि थियो, तर पछिका दिनहरूमा चाहिँ के हो भन्दाखेरि चाहिँ अब के हुन्छ भने अरूसँग ज्ञान लिन र सेयर गर्न पनि मिनिमम ज्ञानी चाहिँ आफू हुनुपर्छ क्या। अब त्यस्तो खालको मानिसहरू चाहिँ अहिले तपाईँलाई नेपालको राजकाजमा चाहिँ अब अलिकति पढे लेखेका मानिसहरू त अब टाढिसके नि। यो देशको मूलधारबाट टाढिएको धेरै भइसक्यो छैन। त्यसले गर्दा मलाई के लागेको छ भने तपाईँले ठिकै भन्नुभयो, अलिकति यो इन्टेलेक्चुअली एकाडेमिकली यो देश चाहिँ अपाङ्ग भएको छ अहिले। देशको राजकाज चाहिँ कोही पनि चाहिँ त्यससँग जोडिएका म देख्दिनँ। बरु युएनसँग जोडिएका होलान्, बाइलेटरल एजेन्सीसँग जोडिएका होलान्, तर राजकाजसँग जोडिएका मान्छेहरू चाहिँ अब अहिले चाहिँ अधिकांश चाहिँ यस्तै बिचौलियाहरू, डनहरू, गुन्डाहरू, करप्टेडहरू चाहिँ धेरै देख्छु म होइन। पढे लेखेको र निस्वार्थ मानिसहरू चाहिँ अब राजकाजमा जोडिनलाई धेरै गाह्रो छ। त्यसको कारण चाहिँ के होला? यो वितृष्णा, यो अब एउटै नेतालाई जतिसुकै सल्लाह दिए पनि, जतिसुकै तिनीहरूलाई भने पनि तिनीहरू टेर्ने होइनन् भन्ने यो एउटा चाहिँ स्विपिङ रिमार्क्स पनि छ। जो शेरबहादुरजीलाई 52 सालमा उहाँको सल्लाहकार टिम हेर्नु न 100 जनाको छ। 52 सालमा 101 मान्छेहरू त्यहाँ गएका थिए, थोरै थिएन नि त्यो सल्लाहकार टिम त। यही श्रीधर खत्री जो अहिले अमेरिकामा सायद राजदूत हुनुभएको छ क्यारे, उहाँ पनि शेरबहादुरजीको सल्लाहकार हुनुहुन्थ्यो क्यारे कुनै जमानामा। ठुलो टिम थियो, आर्थिक टिम, परराष्ट्रको टिम, साझा टिम, तर केही काम लाग्दैन। जबसम्म प्रधानमन्त्री आफै चाहिँ एउटा ड्राइभिङ सिटमा बस्न तयार छैनन् र उनी चाहिँ मुलुकलाई म चेन्ज गर्छु भन्दैनन्, तबसम्म चाहिँ यो मुलुक चाहिँ चल्दैन, यसरी चल्दैन। यो प्रसङ्गमा एउटा केपी शर्मा ओलीले भन्नुभएको एउटा म बनाएँ, विजय कुमार पाण्डेले एउटा अन्तर्वार्तामा, होला पछाडि बस एउटा गइरहेको छ, राजनीतिक बस त्यो हाँकिरहेको छ भने पछाडि बसेका व्यक्तिहरू, प्यासेन्जरहरू विज्ञ होलान्, पिएचडी स्कलर होलान्, जान्ने होलान्, तर अगाडिको चालकलाई चाहिँ नि डिस्टर्ब गरिदिए भने त्यो चालकले त लगेर दुर्घटनामा हालिदिन्छ नि भन्ने खालको कुरा सेन्समा उहाँले कुरा गर्नुभएको थियो। त्यो अवस्थामा पछाडिका व्यक्तिहरूले नझकझक्याएको हो अथवा पछाडिका व्यक्तिहरूले बढी झकझक्याएको हो अथवा अगाडि बढ्ने व्यक्तिलाई चाहिँ म सबैभन्दा जान्ने नै मै छु, त्यस कारणले मैले जे गरे नि हुन्छ भन्ने बढी चाहिँ तपाईँले भन्नुभएको त्यो विजय कुमारको इन्टरभ्यू मैले सुनेको छु। हजुर, यहाँ प्रब्लम के भइदियो भने त्यसमा उहाँले प्यासेन्जरको कल्पना पछाडि भन्नुभएको छ, बसेको भन्नुभएको छ। सत्तामा पुगिसकेपछि चाहिँ यहाँ नेपालका राजनीतिक नेताहरूको चाहिँ स्टियरिङ आफ्नो हातमा भइसकेपछि त्यो बस चाहिँ प्यासेन्जर लेस हुन्छ, ऊ चाहिँ एक्लै हिँड्छ, उसको बसमा प्यासेन्जर हुँदैन, उसलाई जनता चाहिँदैन। हो, उसका छेउछाउमा चाहिँ त्यो बोनटमा बस्नेहरू चाहिँ केही अनुयायी हुन्छन्, कार्यकर्ताहरू, बाँकी चाहिँ ऊ एक्लै स्टियरिङ सम्हालेर हिँड्छ, त्यो बसमा प्यासेन्जर बस्न चाहँदैनन्। भएको चाहिँ यो हो नेपालमा। त्यसैको नतिजा यो हो। अहिले उहाँले चाहिँ कल्पना गर्नुभएको छ त्यो बस चाहिँ लगेर चाहिँ बसको त्यो स्टियरिङ चाहिँ प्राइम मिनिस्टरको हातमा छ र पछाडि प्यासेन्जर छन्, लगेर कहाँ झार्ने भनेर। प्रब्लम त्यो छैन, प्रब्लम यहाँ अर्कै छ, त्यो बसमा मान्छे नै छैन। नेपालमा जब बस स्टियरिङ चाहिँ प्राइम मिनिस्टरको हातमा पुग्छ तब त्यसमा प्यासेन्जर भनेको चाहिँ कार्यकर्ता मात्रै हुन्छ, जनता हुँदैन। अनि कार्यकर्ताले त के छ भने बसलाई चाहिँ रक्सी खाएर हाँके पनि, भिडमा झारे पनि उसले बोल्दैन नि होइन। त्यस समस्या चाहिँ जनतासँग चुडिएको समस्या हो। त्यसको सुधारमा यो प्रश्न अगाडिकोसँग अझै बढी रिलेट हुन नि सक्छ। त्यसको सुधारमा यो व्यक्तिहरू आउँदाखेरि हजुरले भन्नुभयो दबाब देलान्, तर अब सारमा यताको बुझाइ के छ भने जस्तो अहिलेको चुनावलाई नै आधार बनाऊ, 110 जना त त्यो दलीय प्रणालीबाट त्यो चुनाव चिन्हमा, दलको चिन्हमा मत हालेर आउलान्।
ती व्यक्तिहरू आउलान्, भोलि सरकार बन्ने प्रसङ्ग आउँछ अनि आइदर केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवा फेरि यही व्यक्तिहरूभित्र नै घुमिहाल्छ नि। त्यसकारणले ती स्वतन्त्र व्यक्तिहरू आउँदैमा त कसरी परिवर्तन हुन्छ, एक दुई ठाउँमा जित्लान् भन्ने खालको चाहिँ नि बाहिर अहिले चर्चा। त्यो कुरा सही हो। स्वतन्त्र व्यक्तिहरूले यो मुलुकलाई नै चेन्ज गर्नको लागि चाहिँ उनीहरू पर्याप्त छैनन्। तर यो मुलुकको वातावरण, राजनीतिक वातावरण चेन्ज गर्नको लागि, दबावमूलक कार्यक्रम गर्नको लागि चाहिँ सम्भव छ। त्यसको लागि अहिलेको यो व्यवस्थामा केही परिवर्तन लिएर आउनुपर्ने जरुरी होइन, मलाई लाग्छ के छ भने सबभन्दा ठुलो चाहिँ दुईवटा परिवर्तन ल्याएको हुन्छ। एउटा डाइरेक्ट कार्यकारिणीको चुनाव गरिदिने, होइन, युवै आउँछन्, 70-80% युवा भएको देशमा निश्चित रूपमा एक पटकमा नआए दोस्रो पटकमा युवा आउँछन्। यस्तो करप्टेड चाहिँ पोलिटिसियन त पक्कै आउँदैनन्, होइन, फ्याँकिदिन्छन्। र अर्को के छ भने नेपालको मन्त्री चाहिँ के छ भन्दाखेरि चाहिँ पोलिटिकल पार्टीबाट होइन, विज्ञहरूबाट लिनुपर्छ। यो दुईवटा चेन्ज गर्नुहोस्, यो मुलुक चेन्ज हुन्छ। मन्त्री बनाउने चाहिँ पद्धति चाहिँ फेर्नै पर्छ। मन्त्रीको लागि यो देश साह्रै धेरै चाहिँ यो 30 वर्ष यसैमा खेर गयो। चुनाव लड्दाखेरि मन्त्री हुनको लागि 5 करोड 10 करोड खर्च गरेपछि अनि मन्त्री भएर आएपछि उसले मेरो काम गर्छ कि जनताको काम गर्छ कि चाहिँ त्यो 5 करोड 10 करोड खर्च गर्नको लागि जसले उसलाई पैसा दिन्छ त्यसको काम गर्छ। मन्त्री नेपालमा मेम्बर अफ पार्लियामेन्टबाट बनाउँदै नबनाउने, संसदबाट बनाउँदै नबनाउने, बाहिरबाट लिनै पर्छ। अमेरिका त्यसै अमेरिका भएको हो र भनेको। अमेरिकामा यही नियम छ त, डेमोक्रेसी पनि छ। जबसम्म मन्त्री चाहिँ मेम्बर अफ पार्लियामेन्टबाट बन्छ तबसम्म यो मुलुक परिवर्तन हुँदैन। किनभने त्योसँग क्षमता पनि हुँदैन, होइन। त्योसँग के छ भन्दाखेरि चाहिँ चुनाव जित्न सक्ने छ। अब अहिले चुनावको जित्नको लागि 5 करोड रुपियाँ चाहिन्छ भन्छन् है, त्यो कसले दिन्छ? त्यो सबै करप्टेड मान्छेहरूले दिन्छ, बिचौलियाहरूले, त्यो क्रसर उद्योगवालाले दिन्छ, बोर्डिङ स्कुल चलाउनेले दिन्छ, होइन, डलगिरी गरेर चाहिँ हस्पिटल, प्राइभेट हस्पिटल चलाउनेले दिन्छ। अनि त्यसले भोलि त्यसैसँग पैसा लिइहाल्छ नि मन्त्री भएपछि। त्यसले गर्दा हेर्नुहोस्, यो सिस्टमलाई चेन्ज गर्नुपर्छ। अहिले सम्भावना देख्नुहुन्छ अहिलेको यही नेता, यही दल, यही व्यक्तिहरूबाट? सम्भावना खोज्नुपर्छ। कसैले कल्पना गरेको थियो गणतन्त्र नेपालमा आउँछ भनेर, तर खोज्यौँ नि हामी सबैले खोज्यौँ, नेपाली जनताले खोजे, होइन। जबसम्म राजा हुन्छ तबसम्म के छ भने यो देशको चाहिँ राष्ट्रियता भनेको राजामा गएर टुङ्गिन्थ्यो, राजालाई मात्रै मान्थे, होइन। सार्वभौम सत्ता चाहिँ राजामा गएर टुङ्गिन्थ्यो। अब आज के छ, यो देशको राष्ट्रियता र सार्वभौम सत्ता जनतामा गएर बसेको छ, होइन। अब यस्तो रिपब्लिकलाई पनि चाहिँ गाली गर्ने मान्छे पनि छन् फेरि, जो म दास नहुने अवस्थाको आजको नेपाल हो होला। आर्थिक रूपले, सामाजिक रूपले हामी पछाडि छौँ होला, तर आजको यो वातावरण चाहिँ जुन चाहिँ छ रिपब्लिक नेपालमा चाहिँ बालेन शाह पनि आउँछन्, होइन। धरानमा पनि चाहिँ एउटा राई पनि चाहिँ मेयर बन्न सक्छ, होइन। राष्ट्रपति पनि बन्न सक्छन् भोलि। त यो वातावरण ल्याउने कि सार्वभौम सत्ता जनतामा दिएर कि राजाको छोरो राजा बनाइरहेर चाहिँ के छ भन्दाखेरि चाहिँ नेपालको राजनीतिलाई चाहिँ, होइन, सधैँभरि चाहिँ देवता खोजेर खोपीमा राखिरहने। त्यस कारणले गर्दा कैयन कुराहरू नेपालमा चेन्ज भएका छन्। थप चेन्ज हुनुपर्ने कुरा के छ भने नेपालको पोलिटिकल पार्टी र यसका नेताहरू एक स्टकलाई फ्याँकिदिनुपर्छ अहिलेको यो लेयरहरूलाई। अब यो त्यो सँगसँगै हामीले अहिले विचार विमर्श गर्नुपर्ने हाम्रो परराष्ट्र नीति, आर्थिक नीति, यो सबै नीतिहरूमा पनि छ कि हाम्रा नीतिहरू चाहिँ छन् राजनीतिक नेतृत्वले बाटो बिराएको भएर त्यो नीतिहरूको कार्यान्वयन नभएको। बेमान नेता भयो भने जति राम्रो नीति ल्याउनुहोस् यही हो। अम्बेडकरले एउटा भारतका सुप्रसिद्ध चाहिँ, होइन, अब संविधानविद थिए जसले भारतको संविधान लेखे, अम्बेडकर। उसले भनेका छन् संविधान जतिसुकै राम्रो बनाए पनि यसलाई सञ्चालन गर्ने मान्छे चाहिँ इमान्दार भएन भने त्यो देश र त्यो संविधान काम लाग्दैन भनेका छन्। नेपालको हालत त्यही नै हो। नेपालको हालत संविधान पनि कोही टेर्दैन, नेताहरू आफू अनुकूल व्याख्या गर्छन्, होइन। नेताहरू खास गरी जनताले त संविधान एउटा बुझ्छन्, नेताले अर्को व्याख्या गर्छ। फेरि नेताको त्यो व्याख्याको चाहिँ लोलीमा बोली मिलाउँदै त्यही किसिमका वकिलहरू पनि भेटिन्छन् नेपालमा। नेपालमा एकजना पनि स्वतन्त्र वकिल छैन नि। फेरि काङ्ग्रेस वकिल छन्, कम्युनिस्ट वकिल छन्, तर वकिल चाहिँ कोही पनि छैन। समस्या यहाँ यो छ नि, नेपालको फेरि प्रोफेसनलिजम फेरि यो ढङ्गले पार्टीकरण भएको छ कि त्यसले चाहिँ त्यसको रिफ्लेक्सन त वहाँ देखियो सुप्रिम कोर्टमा, होइन।
त्यसले गर्दाखेरि हामीले कहीँ न कहीँ केही न केही यसलाई रोक्न सक्नको लागि सुधारको लागि चाहिँ हाम्रो पोलिटिकल चाहिँ प्राइम मिनिस्टर बनाउने पद्धतिमा चेन्ज गर्नुपर्छ। त्यसो भन्दा अघि भन्नुभयो जस्तै एकदम प्रत्यक्ष डाइरेक्ट निर्वाचित कार्यकाल। एकदमै प्रत्यक्ष। अब यो अवस्था जस्तो यहाँको आस्था त संसदीय प्रजातन्त्रमै थियो हिजोको दिनमा भने अब आजको दिनमा होइन प्रत्यक्ष निर्वाचित कार्यकारी आउनुपर्छ भन्ने दिशासम्म पुग्यो भनेपछि त्यो यत्तिकै त त्यो अवस्थासम्म पुगेको होइन के त्यस्तो व्यक्ति आउँदाखेरि फेरि यहाँ तानासा आउँछ भन्ने खालको जुन बाहिर हुइम दिइरहेछन् नि त्यस्तो सम्भावना हुन्छ? अमेरिकामा खोइ तानासा आयो त? एकछिनलाई उदाहरण गरौँ न। आज यहाँका चाहिँ सो कल जसले तानासा आउँछ भन्छ त्यसका सन्तानदेखि त्यो आफू पनि अमेरिका गइरहेको छ। अमेरिकामा आज 200-250 वर्षदेखि चाहिँ प्रत्यक्ष कार्यकारिणी छ, चुनिएकै छ। अरू देशमा पनि छन्, अन्तको कुरा नगरौँ। यी हाम्रो छिमेकमै थियो इन्दिरा गान्धी, संसदीय व्यवस्था अन्तर्गत चाहिँ तानासा भएर आएको होइन, सङ्कटकाल आएको हो, सारा पार्टी ब्यान्ड गरेको, सबलाई जेलमा हालेको हो होइन। तानासा आउनु पऱ्यो भने जहाँबाट पनि आउँछ, यो र त्योबाट सिस्टमबाट होइन। त्यस कारणले गर्दा यो लुते कुरा हो। यसबाट तानासा आएर फेरि फ्याँकुला नि त, जनता फेरि सडकमा आउलान्। तानासा आउन खोजेकै त हो राजा ज्ञानेन्द्र होइन र? हामी लड्यौँ, भिड्यौँ, फ्याँक्यौँ। त्यस कारणले चाहिँ कुन सिस्टममा कसरी तानासा आउँछ त्यतातिर नजाने, त्यो बेकार कुरा हो। संसारमा जे पनि भेटिन्छ। आगामी चुनाव त्यसो हो भने यो नयाँ र परिवर्तन चाहने पुस्ता र पुराना राजनीतिक दल जसले विचार नीति सिद्धान्त अहिले एकै ठाउँमा मिसाएका छन् ती दलहरू बिचको एउटा ठुलो भिडन्तको रूपमा हुनेछ? हेर्नुहोस्, अहिलेको स्वतन्त्रलाई लिएर धेरै ठुलो आश नगर्ने। स्वतन्त्रले दबाब दिएका छन् पार्टीहरूलाई। पार्टीभित्रैबाट चाहिँ पुरानाहरूलाई, पुराना भनेको अब चाहिँ पत्रुहरू भन्नुहोस्, अब पुराना होइन पत्रुहरूलाई फ्याँक्नको लागि चाहिँ पार्टीभित्र एउटा जबरजस्त चाहिँ ऊर्जा विस्फोट भएन भने नेपालको पोलिटिकल पार्टीहरू बिस्तारै चाहिँ असान्दर्भिक भएर जान्छन्। जनताको नजरमा पनि यो संविधानले पनि जोगाउन सक्दैनन् र एउटा नयाँ किसिमको त्यो कुनै चाहिँ डेमोक्रेटिक हुन्छ भन्ने छैन। सडकबाट त्यसको छिनोफानो हुन्छ होइन, सडकसम्मै पुग्न सक्ने अवस्था आउँछ। स्वतन्त्रहरूको जित्ने लहरको आखिरमा अन्तिम पडाव भनेको चाहिँ फेरि के हो भने सडकमै पुग्छ होइन। त्योभन्दा चाहिँ राम्रो चाहिँ एउटा सिन हामी के कल्पना गर्न सक्छौँ भने कि चाहिँ यी पार्टीहरू चाहिँ जो अहिलेसम्म जे गरे अब चाहिँ त्यहाँ चाहिँ एक्जिटको चाहिँ सिरियस व्यवस्था हुनु पर्यो। पार्टीले नि पार्टीबाट चाहिँ बाहिर निकाल्ने, सिनेमा हेर्न गयो 3 घन्टा बसो, छिर्ने ढोका एउटा हुन्छ, बाहिर निस्किने ढोका अर्को हुन्छ नि। राजनीतिमा चाहिँ बाहिर निस्किने ढोकै बन्द गरिदिएको छ। एकैपल्ट आराघाट पुग्दा मात्रै चाहिँ त्यहाँ ढोका भेटिन्छ। जबसम्म यो हुन्छ तबसम्म पोलिटिकल पार्टीहरू चाहिँ जमुगा पानी हुन्छ, त्यहाँ फ्रेस अक्सिजन हुँदैन। यसलाई चाहिँ एक्जिट दिनु पर्यो। राजनीति गर्नेले भनौँ न सांसदमा पनि 2-3 पल्ट भन्दा 4 पल्ट किन उठ्ने? अनि अरू मान्छे छैन नि त्यहाँ, त्यसमा किन कार्यकर्ता भर्ना गरेको? कार्यकर्ताहरू या अरू किन त्यो पार्टीमा जाने? एउटै मान्छेले 50 वर्षसम्म चाहिँ एउटै ठाउँबाट चुनाव लड्छ भने डडेलधुरामा एउटै मान्छे शेरबहादुरजीले चाहिँ 5-10 पल्ट चाहिँ चुनाव लडिसके। अनि डडेलधुरामा अरू चाहिँ किन काङ्ग्रेस हुने? त्यसैले त कम्युनिस्ट बढिरहेको छ नि। नेपाली काङ्ग्रेसमा यस कारणले यो देशमा कम्युनिस्ट बढेको छ कि नेपाली काङ्ग्रेसले केही जिम्मेदार भयो, आफू बाहेक अरूलाई त्यो बाटै बन्द छ, एक्जिटै छैन। 2 पल्ट 3 पल्ट उठे, कतिपल्ट चाहिएको? पेसा हो यो 10 पल्ट उठ्ने। यो आवाज चाहिँ पार्टीभित्र उठ्नु पर्यो। त्यो पार्टीभित्रको यो पार्टमा एउटा अलिकति चेन्ज लिएर आयो राष्ट्रिय प्रजातन्त्र पार्टीले, आफ्नो नेतृत्व फालो। त्यो पार्टमा अहिले त्यो पार्टीले गरिरहेको कामलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? केही न केही त्यो एउटा जनतासँग जोडिन खोज्दैछ। हिजोको फ्युडलहरूबाट त्यो मुक्त भएको छ, त्यसै कारणले चर्चामा पनि छ, त्यस कारणले चर्चामा आएछ नि। तपाईँ हामी कल्पना गर्न सक्दैनौँ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा दरबारसँग कनेक्टेड भएका या पञ्चायतसँग कनेक्टेड भएका भन्दा पनि बाहिरबाट त्यो पनि एउटा जनजातिक समुदायबाट नेता हुन्छ भन्ने, त्यो त सुन्दर पक्ष हो नि। राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यो हुनसक्छ भने नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टीमा किन हुन सक्दैन? किन आज चाहिँ नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीमा कहीँ दूर दराजसम्म पनि मधेसी, जनजाति, आदिवासी, दलित, महिला नेतृत्वमा आउने सम्भावना नभएको? किन नभएको? त्यो अब हालैको महाधिवेशन हेरियो भने त अब खै चुनेको देखिएन। त्यो एउटै जाति, एउटै चाहिँ
झन्डै थर एउटै वर्चस्व होइन भन्ने बेलामा कम्युनिस्ट पार्टी भन्ने होइन सबै कम्युनिस्ट पार्टीको चाहिँ नेताहरूको अनुहार हेर्नुहोस् त सबै उच्च जातिका छन्। त्यहाँ चाहिँ राजेन्द्र लिङ्गदेनले आउने बाटै बन्द गरिदिएको छ। काङ्ग्रेस पार्टी पनि त्यही हो। यहाँ भीमबहादुर तामाङ चाहिँ सभापतिमा उठेको हो नि, कस्तो बेइज्जतीपूर्ण तरिकाले हारे होइन। त यी पार्टीहरू चाहिँ एउटा निश्चित चाहिँ वर्गको चाहिँ कब्जामा छन् यी पार्टीहरू। अब त्यो पनि धेरै दिनसम्म टिक्नेवाला छैन। यसमा पनि विस्फोट चाहिँ हुनु पनि पर्छ र गर्नु पनि पर्छ होइन। नेपाली काङ्ग्रेसमा कल्पनै गर्न सकिँदैन अहिले 20 वर्षलाई कुनै तराइयन चाहिँ यसको सभापति हुन्छ भनेर। विमलेन्द्र दिदीलाई चाहिँ किन चाहिँ केमा अयोग्य थिएर उनी चाहिँ सभापति हुनलाई हार्नु पर्यो? नेपाली विद्यार्थी सङ्घको अध्यक्ष हुनलाई चाहिँ 22 वर्षमा सम्भव थियो रे। नेपाली काङ्ग्रेसको सभापति हुन किन उनी अयोग्य भए? किनभने उनी मधेसी थिए। त्यो एउटा मेजर कारण हो नि। त्यो कारणले काम गरेको हो। त्यसले पनि काम गर। यहाँ भइरहेका जो सत्ता वर्चस्व राख्ने पहाडे सांस्कृतिक समूह छ त्यसले पचाउँदैन नि। होइन कुनै पनि पार्टीमा छैन त केही न केही कारण होला नि त। आखिरमा कमन कारण छ नि त। कमन कारण त्यहाँ अन्तर्राष्ट्रिय कुराहरूले पनि भूमिका खेल्छ कि खेल्दैन होला? अन्तर्राष्ट्रिय समुदायको आफ्नो होइन अन्तर्राष्ट्रिय समुदाय त चाहिँ जो चाहिँ सम्झौतावादी हुन्छ स्वार्थी हुन्छ त्यसलाई चाहिँ समातिहाल्छ नि। त्यो त स्वाभाविकै हो नि। उनीहरूले स्वाभाविक रूपमा यसलाई नेतृत्वमा ल्याउँछु भनेर त प्लान गरेर अगाडि बढाउँछन् कि? त्यो पनि गर्छन्। जति सजिलो हो होइन। अब नेपालमा चाहिँ एकै थरीलाई गर्न सजिलो हुन्छ होइन। के फरक छ र चाहिँ प्रचण्ड र माधव नेपाल, केपी ओली र शेरबहादुर देउपामा केही पनि फरक छैन। पार्टीको ब्यानर मात्रै फरक छ। मोटामोटी रूपमा के छ र चाहिँ अब अहिले शेरबहादुरजी चाहिँ प्राइम मिनिस्टर हुनु भएन भने केपी ओली होला नि या प्रचण्ड होला नि, के फरक छ यिनीहरूमा? के आर्थिक नीतिमा यिनीहरूले फरक गर्छन् कि यिनीहरूको चाहिँ घर गृहस्थी सामाजिक केही फरक छैन नि। त्यसै कारणले मैले चाहिँ के भनेको भन्दाखेरि चाहिँ यो मुलुक सबैको हो होइन। सबैले आउने बाटो पार्टीभित्र त्यही छ नि। पार्टीभित्र सभापति हुने या चाहिँ नेता हुने बाटो जुन छ त्यो खतरनाक छ। यहाँ देशभित्र भएका अरू समुदायलाई मात्रै पन्छाएको छैन, ती भित्र भएका एउटै समुदायलाई पनि पन्छाएर आफ्नै कब्जा गर्ने बानी छ होइन। त त्यसै कारणले यो डेमोक्रेटिक चाहिँ त भनिन्छ चुनाव चाहिँ, तर मोस्ट अनडेमोक्रेटिक पनि छ अर्को ढङ्गले। अब यसको बारेमा कोही बेला पार्टी त्यो बेलामा सल्लाह गरौँला। यो त्यो एउटा डिमेरिट्सको रूपमा त्यो रह्यो। तर अब ती कुराहरूले देशलाई त घाटा गर्नु अथवा घात गर्नु त भएन होइन। देशको चाहिँ सामाजिक सांस्कृतिक एकै रहन सक्दैन नि। आज पटक पटक नागरिकताको इस्यु किन आउँछ? फेरि आउनेवाला छ। किन यो इस्यु किन कहिले पनि सिद्धिँदैन? किनभने भन्दाखेरि चाहिँ यसमा चाहिँ सोच दृष्टिकोणहरू चाहिँ ठिक छैन। कसैको पनि ठिक छैन। मधेसवादीको पनि ठिक छैन। ऊ यसलाई जीवन्त राखेर राजनीति गर्न खोज्छ होइन। काङ्ग्रेस एमालेको त झन् ठिक छैन। किनभने ऊ मधेसीहरूलाई चाहिँ नागरिकता दिएर यो राज्य सत्ता चाहिँ उसलाई चाहिँ कुनै पनि किसिमले सुम्पिन तयार छैन। सबैले नागरिकता पायो भने समान हक अधिकार त संविधानमा निस्किएको छ। हेर्नुहोस्, म आफै चाहिँ 3 पुस्ते होइन 5 पुस्ते बसेको 2-4 जना चाहिँ तराइयन कम्युनिटी त्यो पनि मुसहरलाई लिएर नागरिकता बनाउनु भनेर गएँ। उसको बाउ पनि बोनाफाइट यी जन्मेको हो, हजुरबाउ पनि यी हो, तर त्यसले नागरिकता पाएन। पाउँदैन। मोरङको केस हो। अरू दूर दराजमा के छ मलाई थाहा छैन। मोरङमै दिँदैन। के परिपत्र आएको छ अरे सुप्रिम कोर्टले के निर्णय गरेछ भन्छ। सुप्रिम कोर्ट पनि यही राज्य सत्ताको यही मानिसहरूलाई जोगाउनु त लाग्छ नि होइन। तब नै त्यहाँ पनि एउटै समुदाय छ। त नेपालमा के छ भन्दाखेरि चाहिँ अलिकति फराकिलो सोचाइ चाहिँ अझै पनि चाहिँ रिपब्लिक आए पनि त बिस्तारै आउला। अहिले संसदमा त्यो देखिन्छ। संसदमा अहिले चाहिँ मधेसी, आदिवासी, दलित, जनजातिहरूको चाहिँ राम्रो चाहिँ प्रतिनिधित्व छ। तर त्यहाँ मात्रै भएर भएन। तर त्यहाँ त्यो प्रतिनिधित्वले त्यसको लक्षित वर्ग जो छ त्यसलाई फाइदा पुर्याएको छ र? अब राजनीतिक रूपले समावेशी केही भएको छ होइन, तर निर्णायक ती हुन सकेका छैनन्। तर राज्य त त्यति मात्रै होइन नि। राज्य त सुप्रिम कोर्टमा पनि देखिन्छ, त्रिभुवन विश्वविद्यालयमा पनि देखिन्छ होइन। राज्य त चाहिँ क्याबिनेटमा पनि देखिन्छ, राज्य लोकसेवामा देखिन्छ। त ती सबैतिर नहुन्जेलसम्म त राज्यको एउटा चाहिँ अङ्ग मात्रै समातेर
राजनीतिक चाहिँ पार्लियामेन्ट्री अङ्ग मात्रै समातेर त केही हुनेवाला छैन। त्यही पनि सुरुवात त भयो भन्न सकिन्छ नि। सुरुवात त भयो, यसले नेपाललाई अखण्ड राख्न, अछुड राख्न, होइन, यसले मद्दत मिल्दछ, डेमोक्रेसीलाई फैलिन मद्दत मिल्दछ। सुरुवात त भएको छ नि ६२-६३ को चाहिँ एउटा संविधानपछि चाहिँ। अब अहिले पनि त्यो खालको एउटा उच्च देखिन्छ। अब एउटा पार्टमा चाहिँ जस्तो कतिपय अघि हामीले चर्चा गरिहाल्यौँ, विभिन्न व्यक्तिहरू एउटा ठाउँमा सङ्गठित भइदिए भन्ने पार्टमा धेरै व्यक्तिहरूले तपाईँलाई पनि अपेक्षा गर्लान्। अब राजनीतिक रूपमा त त्यो नसामा चाहिँ रस पसिसकेको छ, सोच लागेको छैन राजनीतिमा लाग्ने? राजनीतिक रूपमा अब एउटा जुन समूह बनाउने भनियो, स्वतन्त्रहरूको अथवा विज्ञ व्यक्तिहरूको समूह बनाएर अब मैदानमा उत्रिने भनियो, त्यो दिशामा? होइन, म चाहिँ राजनीतिक रूपले चाहिँ राजनीतिमा पनि दुई किसिमले लाग्छ मान्छेले। म पहिला राजनीतिक रूपले चाहिँ क्रियाशीलै मान्छे हो, सङ्गठित रूपमै चाहिँ एउटा पार्टीसँग आबद्ध पनि थिएँ। तर अब अहिले जसले राम्रो गर्न खोज्छ, मुलुकलाई यथास्थितिबाट परिवर्तन गर्न खोज्छ, होइन, म त्यसको पक्षमा चाहिँ उभिन्छु। यथास्थितिलाई भन्दा काङ्ग्रेस पार्टीको यथास्थितिवादलाई पनि म स्वीकार्दिनँ। मलाई जोसुकै उम्मेदवार दियोस्, मलाई चित्त बुझेन भने म भोट हाल्दिनँ, होइन। अब कम्युनिस्टलाई त म वैचारिक रूपमा हाल्न सक्दिनँ, यो मेरो कमजोरी। किनभने स्वतन्त्रता मेरो लागि सबभन्दा चाहिँ प्रिय वस्तु हो। कम्युनिस्ट वैचारिक रूपमै चाहिँ स्वतन्त्रतालाई चाहिँ बन्देज गर्ने, जस्तो चाइनामा, भियतनाममा, कम्बोडियामा छ, म त्यो सिस्टम मन पराउँदिनँ। प्रचण्डजीले भनेको ठिकै कुरा हो, संसदीय व्यवस्था मान्दिनँ भनेर। संसदीय व्यवस्था चाहिँदैन, तर स्वतन्त्रता, व्यक्तिको स्वतन्त्रता मान्छन् कि मान्दैनन्, त्यसको प्रत्याभूति भन्ने कुरा देखेको छु मैले काङ्ग्रेसमा छ, तमाम कमजोरीको बावजुद पनि। त्यसै कारणले काङ्ग्रेस यहाँ नेपालमा भएका मध्ये राम्रो पार्टी मलाई लाग्छ। जरुरी छैन राजनीतिक स्वतन्त्रता सबै कुरा हो। कसैलाई आर्थिक स्वतन्त्रता नै चाहिँ र समानता ठुलो लाग्छ भने त्यो मार्क्सिस्ट हुनसक्छ, त्यो हुनु पनि पर्छ। तर यहाँ त्यो पनि देखिएन फेरि, होइन। आखिरमा राजनीतिक स्वतन्त्रता मात्रै सबै कुरा होइन भनेर कार्ल मार्क्सले आर्थिक स्वतन्त्रता र समानताको कुरा गरेर नै मार्क्सवाद आएको हो, होइन। संसारका मजदुर एक हौँ, केही गुमाउनु छैन, पाउनु मात्रै छ। यो संसदीय सिस्टमले तिमीहरूको एक्सप्लोइटेसन गर्छ, होइन। यिनीहरूको सत्तालाई चाहिँ बन्दुकले चेन्ज गर्नुपर्छ भनेर न चाहिँ कार्ल मार्क्सले चाहिँ, होइन, द पावर कम्स फ्रम द नट ब्यालेट फ्रम द गन भनेर भनेको छ, बुलेट, होइन। त उसको चाहिँ त्यो थ्योरी छ। अब त्यो थ्योरीले पनि संसार हल्लायो, आज पनि हल्लाइरहेको छ। तर म त्यसमा विश्वास गर्दिनँ, त्यो हिंसामा, होइन। म जस्तो मान्छेको कारणले गर्दा चाहिँ काङ्ग्रेसलाई थुप्रै कुराको फाइदा पनि छ कि। थुप्रै छौँ यस्तो मान्छेहरू जो चाहिँ के छ भन्दाखेरि चाहिँ कम्युनिस्टलाई आइडियोलोजिकली चिन्दछौँ पनि, बुझ्दछौँ पनि, त्यस कारणले त्यो हुनै सक्दैनौँ। काङ्ग्रेसको चाहिँ व्यवहारिक राजनीतिको नाममा गरेको सम्झौता परस्त चाहिँ प्रवृत्तिले गर्दा, क्यारेक्टरले गर्दा चाहिँ काङ्ग्रेसलाई पनि खुलेर प्रशंसा गर्न सकिँदैन। किनभने यो त हरेक ठाउँमा खालि लेनदेन गरिरहेको हुन्छ। जोसँग पनि कम्युनिस्टसँग पनि सम्झौता गर्ने, राप्रपासँग गर्ने, मधेस, अनि किन गर्ने, के को लागि गर्ने भन्दा सत्ताको लागि गर्ने। त्योसँग पनि हामी असन्तुष्ट त हुन सक्छौँ, तर अल्टिमेट विकल्प फेरि हाम्रो लागि चाहिँ अहिले पनि चाहिँ नेपालमा डेमोक्रेसीको नाम आउने बित्तिकै या लोकतन्त्रको नाम आउने बित्तिकै चाहिँ कहीँ न कहीँ हामी काङ्ग्रेससँग नजिक भइहाल्छौँ। अब यो अवस्थामा जस्तो मैले फेरि पनि जान्न खोजेको, कोही व्यक्तिहरू लागे, मानौँ रवि लामिछानेहरू लागे, अरू व्यक्तिहरू लागे, किनभने यहाँ ट्याग लागिहाल्छ क्या। जस्तो बालेन शाह उदाय त राजावादी हो सम्म पनि भनिहाले। भनेको यस्ता व्यक्तिहरू आए जो चेन्ज मेक गर्छु, समाजमा म परिवर्तन ल्याउँछु भनेर ती व्यक्तिहरूले भोलि एक ठाउँमा उभिनलाई आह्वान गरे भने तपाईँ त्यसमा होस्टेमा हैसीमा लाग्नुहुन्छ कि होइन, नगरौँ भन्ने? म तिनीहरूको चरित्र अध्ययन गर्छु, म गर्न सक्छु, होइन। तर मलाई चाहिँ मेरो विभिन्न कारणले गर्दाखेरि चाहिँ मलाई अल्पकालमा होइन दीर्घकालमा पनि लाग्यो यो मुलुकको हित र नेपाली जनताको हित चाहिँ यो समूहसँग छ भने लाग्यो भने काङ्ग्रेसै बसिरहनुपर्छ भन्ने के छ र, होइन। मसँग सम्पर्कमा छन्। अहिले तपाईँले भन्नुभएको स्वतन्त्रमा उठ्ने खोज्ने मान्छेहरू, स्वतन्त्र भएर जितेका मान्छेहरू हामी बसेर कुरा गरेका छौँ, होइन। हामी बसेर आइडियाको एक्सचेन्ज, बरु काङ्ग्रेस र कम्युनिस्टमा बसेर गरेको छैन, त्योभन्दा बाहिर त हामी धेरै कुरा गरेका छौँ नि, छौँ गरेको कुरा। त्यस्तो कसैले चाहिँ हामीसँग आउँदै नआइज भनेर मलाई छेकेको पनि होइन। किन यो पार्टीमा जोइन नगर्ने भनेर, किन स्वतन्त्र अब त हुनु पऱ्यो नि, तपाईँ पनि 60 नाग्नुभयो, होइन। तपाईँको अनुभव, हाम्रो ऊर्जा, यसलाई मिलाउँ भनेर भन्ने मान्छेहरूको कमी छैन।
त्यो सबै ठाउँमा भेटिन्छ। तर के हो भनेर भन्दाखेरि चाहिँ अब यो मुलुक परिवर्तनको केसमा तत्कालको एउटा स्वतन्त्रको लहरले पार्टीहरू जुन छन्, दुईटा पार्टीहरू मेनली काङ्ग्रेस र कम्युनिस्ट, यिनीहरूलाई चाहिँ दबाब चाहिँ पुगेको छ। तर यिनीहरूको विकल्प त यिनीहरू अहिले हुन सक्दैन नि, त्यो त सम्भवै छैन नि। हो, त्यही दिशामा मैले जान्न खोजेको चाहिँ त्यस्तो लेयरका व्यक्तिहरू एक ठाउँमा उभिएर अब हामी चाहिँ नि गर्छौँ र हाम्रो चाहिँ यो कार्यक्रम हुन्छ भनेर दिन सक्यो भने त्यो व्यक्तिहरू चाहिँ भोलि राष्ट्रिय राजनीतिमा चुनाव मार्फतै अनुमोदित भएर आउन सक्छन् कि भन्ने कुरो आउन सक्ने सम्भावना छ। त्यो सम्भावना म नकार्दिनँ, किनभने पार्टीहरू सुध्रेला नि त। तपाईँलाई लाग्छ होला, मलाई त लाग्दैन, म धेरै चिनेर पनि होला। मैले पार्टीहरू लाग्छ भनेकै छैन नि, पार्टीहरू सुध्रिन्छन् जस्तो चाहिँ मलाई चाहिँ लागिरहेको छैन। अब यो खतरनाक हो होइन। अब म रङ हुन चाहन्छु यसमा, म यसमा चाहिँ यस्तो नहोस् भन्ने चाहन्छु। तर मलाई के लाग्छ भने पार्टीहरू हेर्नुहोस् कब्जामा छन्, केही मानिसको कब्जामा छन्। हिजो राजनीतिक मान्छेकै कब्जामा थियो, बरु त्यहाँ राजनीतिक द्वन्द्वमा त्यो सकिन्थ्यो, त्यो खेल्न, चेन्ज गर्न, मुलुकसँग जोड्न। अहिले अराजनीतिक मान्छेहरूको कब्जामा छ पार्टीहरू, खास गरी काङ्ग्रेस र एमाले। जतिसुकै खड्ग ओलीले चाहिँ आफूलाई त्यो पार्टीको चाहिँ नेता ठानुन्, उनीमाथि चाहिँ बिचौलियाहरूको दबाब छ। उनीमाथि गुड्डाहरूको पनि दबाब छ। उनीमाथि भ्रष्टहरूको पनि दबाब छ। शेरबहादुरजीको त त्यसको बारेमा कुरै गर्नु परेन। त्यसमा त त्यो मात्रै नै छ कि भन्ने पनि शङ्का छ अहिले चाहिँ। त्यस कारणले गर्दा म त अब यस मामलामा यी पार्टीहरूबाट र यो पार्टीमा देखेको स्टक अफ लिडरसिपबाट म आशा गर्न सक्दिनँ। म निराश छु यो मामलामा। तर के छ भने त्योभन्दा तल अघि हामीले डिबेट गऱ्यौँ, त्योभन्दा तल धेरै सम्भावना बोकेका पोटेन्सियल चाहिँ युवाहरू छन्। अब तिनीहरूले आफूलाई यी वृद्ध बुढाहरूको अनुयायी ठान्छन् कि तिनीहरूले यिनीहरूलाई चाहिँ अलिकति फेरि ठुलो किक हान्नु पर्दैन नि। उमेर पुगिसकेकाहरूलाई हल्का किक दिएर तिनीहरूलाई क्विट गर्न सक्यो भने त फेरि यो दुईवटा मेन स्ट्रिम पार्टीको सम्भावना छ नि। त्यो दिशामा त जस्तो ती व्यक्तिहरू एक ठाउँमा लागेर अघि भनिएका जस्तो एजेन्डाहरूमा पनि प्रत्यक्ष निर्वाचित अथवा चाहिँ नि यो संसदबाट होइन विज्ञबाट प्रधानमन्त्री यसरी हामी दिन सक्छौँ र हामी यो व्यक्तिहरू यहाँ छौँ भनिदियो भनेदेखि चाहिँ त्यसले चाहिँ काम गर्छ कि भन्ने मैले जान्न खोजेँ। त्यसले काम गर्न सक्छ, किनभने दलले त त्यो चाहँदैन। अहिले भर्खरै प्रत्यक्ष निर्वाचित कार्यकारी त झन् चाहँदैन। होइन त्यो प्रत्यक्ष निर्वाचित कार्यकारिणी हुन्छु भन्ने चाहिँ आँट भएको अहिलेको चाहिँ दुवै पार्टीका नेता तिनीहरूले त्यो व्यक्तित्व आफ्नो त्यसरी निर्माणै गरेका छैनन्। राष्ट्रिय व्यक्तित्व त छैन नि होइन। पार्टीभित्र पो त चाहिँ कसैको दाइ कसैको भाइ भएर व्यक्तित्व बनाएका होला। जनताको बिच बनेको व्यक्तित्वले नै कार्यकारिणी प्रमुख हुने आँट गर्छ। त्यो आँट त्यो हाँक कहाँ छ त्यो अहिलेको नेताहरूमा? गिरिजाप्रसाद र विश्वप्रसाद कोइराला या मनमोहन अधिकारी हुन् र यिनीहरू छैन नि। त्यो नहुने साथै त त्यसमा चेन्ज लिएर आउँथ्यो होला। अब अर्को यो विज्ञहरू कारणले हरेक चेन्ज यिनीहरूले रोक्छन्। अहिलेको जे सिस्टम छ यसमा यिनीहरूलाई फाइदा छ। यी मैले भने यो चाहिँ 50जना छन् यिनीहरू सबै पार्टी गरेर। यो 50जनाले हरेक कुरामा यिनीहरूको एक मत हुन्छ। आफ्नो एजेन्डा छोडेको होइन, कार्यकारिणी प्रमुख हुनुपर्छ भनेर एमाले र चाहिँ माओवादीले यो संविधान बन्दाखेरि एमालेको त कार्यकारिणी प्रधानमन्त्री थियो, उसको त कार्यकारिणी राष्ट्रपति नै थियो माओवादीको, छोडेको होइन। जबकि काङ्ग्रेसभित्र पनि थियो एउटा प्रत्यक्ष कार्यकारिणी भनेर प्रदीप गिरी नरहरी आचार्यहरूले एउटा मुहिम चलाएको थियो। किन भएन त्यो? किनभने त्यो कुरो चाहिँ यी मैले भनिरहेका 50जना मान्छेको लागि अनुकूल थिएन। त्यहाँ सबै मिले, प्रचण्ड पनि मिले, माधव पनि मिले, शेरबहादुर पनि मिले, सुशील कोइराला पनि मिले त्यतिखेर। त्यस कारणले यो मुलुकको चेन्जको लागि चाहिँ धेरै गाह्रो छ। पार्टी चाहिँ धेरै चाँडै सुध्रिनेवाला छैन मेरो विचारमा। त्यसैले चाहिँ पार्टी सुध्रिँदैन भनेरै हो विभिन्न नयाँ ढङ्गले नयाँ किसिमको चाहिँ प्रतिनिधिहरू अहिले छानिँदैछन् फरक रूपमा। अब बुझाइमा जस्तो मेरो बुझाइमा दलले गरिदिए हुन्थ्यो भन्ने होला, दलले गर्दैनन्। त्यो अवस्थामा अब 32 वर्षको 35 वर्षको युवा नेतृत्व त त्यहाँ अब ल्याइएला। त्यसबाट पनि हाम्रो प्रणालीभित्रबाट अब मत हाल्न जाँदाखेरि हामी जस्तो व्यक्तिले अनि कतापट्टि लाग्ने त? विवेक प्रयोग गर्ने को अब पार्टी नहेर्ने, विवेक प्रयोग गर्ने। कसले चाहिँ को फ्रेस छ, पहिलो क्राइटेरिया फ्रेस। को फ्रेस छ त्यसलाई हेर्ने,
को चाहिँ जनताको बोली बोल्छ त्यसलाई हेर्ने। पार्टी किन हेर्नु पर्यो, डेमोक्रेसी अब चलिहाल्छ होइन। पार्टी नै हेर्नुपर्छ भन्ने छैन नि। को फ्रेस छ, को जनतासँग जोडिएको छ, को क्लिन छ होइन, को कम पैसा खर्च गरिरहेको छ चुनावमा होइन, कसको बोलीमा इमान्दारिता छ, कसको जीवन ट्रान्सपरेन्ट छ, त्यस्तोलाई भोट हाल्ने नि। म त त्यस्तैलाई हाल्छु। हुन त हर्क साम्पाङको मिडिया अगाडि पनि आउँदैनथे, दुईजना मान्छे नि पछि लाग्दैनथे भन्ने देखिएको छ। एक्लै भाषण गर्दै हिँडिआएको पनि भिडियोहरू आएको छ। भिडियो होइन, मैले हेरेर आएको छु, प्रत्यक्ष भेटेर हेरेर। अनि मतलब यसरी एक ठाउँमा बोलिरहेको थिएँ 2-4जनाको अगाडि गएर हेरेरै आएको नि विराटनगरबाट। म त मलाई पनि जित्छन् जस्तो लागेको थिएन। म पनि त्यो पुरानै मानसिकताको मान्छे हो। कार्यकर्ताहरूले मञ्च बनाइदिन्छन्, माइकहरू हुन्छ, फुल माला अनि त्यहाँ बत्ती बाल्छन् होइन, अनि 1 मिनट मौन धारण गर्छन्, त्यस्तोले मात्रै जित्छ जस्तो लाग्थ्यो मलाई पनि। तर त्यो धारणा त टुट्यो यसपालि बालेन्द्र चाहिँ त्यहाँबाट हर्कबाट। हामीलाई पनि एउटा माइन्डसेट चाहिँ गरिएको छ त्यस्तो मान्छे मात्रै नेता हुन् भन्ने, जो तामझामसहित आउँछ, 10-20वटा कार्यकर्ता बोकेर आउँछ, चोक चोकमा चिया खाने, मासु चुडा खाने, अनि तामझामसहित चाहिँ दियोमा बत्ती बाल्ने, 1 मिनट मौन धारण गर्ने राजनीति, त्यस्तो मात्रै नेता हो जस्तो लाग्थ्यो। मलाई पनि लाग्थ्यो त्यो। मैले कहाँ बालेन शाह र हर्कको चाहिँ चुनाव विजय हुन्छ भनेर कहिले पनि मैले कल्पना पनि गर्न सकिनँ। हामी सबै फेल भएको हो नि यो मामलामा। तर राजनीति चेन्ज हुँदो रहेछ, त्यसरी पनि चेन्ज हुँदो रहेछ। त्यो दिशामा त्यसो हो भने मतदाताले चाहिँ यो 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 पार्टमा चाहिँ विवेक प्रयोग गर्नु पर्यो। धेरै ठुलो युवाहरूले हो। युवा मतदाताहरूले चाहिँ आफूलाई चेन्जको पक्षमा यिनीहरूसँग जोडे। आशा गरौँ यो चाहिँ कन्टिन्युअस होस्। त्यसो भए आउँदो चुनावमा चाहिँ केही न केही फरक पनि महसुस गर्न सकिन्छ। मलाई लाग्छ केही न केही फरक होला, हुनुपर्छ। यो एउटा प्रतिष्ठाको लडाइँ पनि होला। अन्तिममा छौँ, अब धेरै हामीले सुधारको विषयहरू पनि अथवा यो समस्याहरू चाहिँ केलायौँ। अब राजनीतिलाई आगामी दिनमा सुधार गर्नलाई होइन, किनभने आलोचना धेरै गर्नु हुँदो रहेछ भन्ने पनि प्रश्न गर्लान् कतिपयले। सारमा के भन्न चाहनुहुन्छ? अब हेर्नुहोस्, राजनीति पार्टीभन्दा बाहिर चाहिँ अहिले जुन ढङ्गले नेपालमा सिभिल सोसाइटी नेपालको राम्रै हो होइन, एक जमानामा स्ट्रङ थियो। नेपालको मिडिया राम्रो हो, अहिले पनि आजसम्म पनि नेपालको सिभिल सोसाइटी राम्रो छ। नेपालको पार्टीहरू पनि अहिलेसम्म पनि केही राम्रा मान्छेहरू छन् जो चेन्ज चाहन्छन्। यिनीहरूको बिचमा चाहिँ एउटा यो मुलुकप्रतिको साझा चिन्ता हुनु पर्यो। साझा चिन्ता मुलुकप्रति भयो भने साझा भविष्य निर्माण हुन्छ हाम्रो, त्यो सुन्दर हुन्छ। अहिले के देखिएको छ भने यो खण्ड खण्डमा यो चिन्ता बाँडिएको छ। मिडियाले एउटा चिन्ता गर्छ, नागरिक समाजले अर्को चिन्ता गर्छ, मेन स्ट्रिम पार्टीमा भएका चाहिँ केही गरौँ भन्ने मानिसहरूले अर्को चिन्ता गर्छन्। यसलाई चाहिँ इन्टिग्रेट गर्नको लागि चाहिँ जरुरी हो र त्यो अवसर यो अब आउने चाहिँ यही चाहिँ कार्तिक मङ्सिरमा आउने चुनावले दिएको छ। त्यहाँ चाहिँ कम्तीमा पनि के गर्नु पर्यो भन्दाखेरि चाहिँ अलिकति त्यस्तो व्यक्तिहरू पार्लियामेन्टमा 10 देखि 20 जना मान्छेहरू पार्टीको डिसिप्लिनभन्दा बाहिर गएर जनताको हितमा काम गर्ने आयो भने मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो मुलुक चेन्ज हुन्छ, चेन्जको प्रक्रिया सुरु हुन्छ। त्यस्तो 15-20 जनालाई चाहिँ जिताउनको लागि हामी सबैले प्रयत्न गरौँ। स्वतन्त्रबाट आउन् कि काङ्ग्रेसबाट आउन् कि या चाहिँ अब कम्युनिस्टबाट आउन्, ती 20-25 जनालाई चाहिँ चेन्जको लागि चाहिँ तयार गरौँ। त मलाई के लाग्छ भन्दाखेरि चाहिँ देशको लागि गर्ने व्यक्ति खोजेर, देशको लागि जनताको लागि गर्ने व्यक्ति खोजौँ। अहिलेको पुरानो नेतृत्व विस्थापित सँगै नयाँ र उदयमान युवा नेतृत्व स्थापित गर्नु पर्यो। त्यही समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। हस्, लामो भयो, धन्यवाद छ।